ज्योतिषीय परामर्शका निम्ति साधना टिभी नेपाल। नमस्कार दर्शकबिन, म प्रस्तोता कुमार पौडेल साधना टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, साधना टिभी नेपालबाट यहाँहरूले नियमित रूपमा दैनिक, मासिक, वार्षिक राशिफलका साथसाथै यहाँले विविध जीवनोपयोगी टिप्स, वास्तु सम्बन्धीका विविध ज्ञानहरू सुन्दै हेर्दै आइरहनु भएको छ। दर्शकबिन, यसै क्रममा आजको बसाइमा म यहाँहरू समक्ष 2078 साल कार्तिकको महिनाको समग्र राशिफल प्रस्तुत गर्न लागिरहेको छु। कार्तिकको महिना तपाईहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, व्यापार, व्यवसाय, पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, आय, इन्कम, राजनीति तथा सामाजिक जीवन, यात्रा लगायतका समग्र विषयमा के कस्तो रहनेछ, राशिफलले के कस्तो भन्छ, अथवा तपाईको ग्रह गोचरको अवस्था तपाईको राशिमा कस्तो छ, नकारात्मक छ या सकारात्मक छ, कुन ग्रहको दृष्टि सकारात्मक छ र कुन ग्रहको दृष्टि नकारात्मक छ, सकारात्मक नकारात्मक दृष्टि भइरहँदाखेरि पार्ने प्रभाव कस्तो छ त, ती समग्र विषयमा राशिफलमा प्रस्तुत हुनेछ भने तपाईका लागि महिनालाई राम्रो बनाउन आवश्यक टिप्स, शुभ अङ्क, शुभ रङ र शुभ दिशाका साथसाथै कुन देवी देवताको मन्त्र पाठ गर्नाले गर्दा भाग्योदय गराउनका निम्ति सहज हुनेछ, यो विषयमा पनि राशिफलमा चर्चा गरिन्छ। दर्शकबिन, तपाईको राशिले कुन राशिसँग राम्रो सम्बन्ध राख्छ, यी यावत विषयमा हामी राशिफलमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन, सबैभन्दा पहिला लागौं कार्तिकको महिनाको समग्र ग्रह गोचरको अवस्था, कुन ग्रहहरू कुन अवस्थामा बसेका छन्, सो बारेमा चर्चा गर्न लागौं। कार्तिकको महिनामा सूर्य तुला राशिमा महिनाभरि नै गोचर गर्नेछ भने मंगल ग्रहले 6 गतेसम्म कन्या राशिमा गोचर गर्नेछ भने 6 गते पश्चात तुला राशिमा महिनाभरि नै गोचर गर्नेछ। बुध ग्रहले 15 गतेसम्म कन्या राशिमा गोचर गर्नेछ भने 15 गते पश्चात तुला राशिमा स्थानान्तरण भएर गोचर गर्नेछ। यसैगरी बृहस्पति ग्रहले महिनाभरि नै मकर राशिमा रहेर गोचर गर्नेछ। यसैगरी शुक्र ग्रह 14 गतेसम्म वृश्चिक राशिमा रहेर गोचर गर्नेछ भने 14 गते पश्चात धनु राशिमा रहेर गोचर गर्नेछ। यसैगरी शनि ग्रह महिनाभरि नै मकर राशिमा रहेर गोचर गर्नेछ। राहु वृष राशिमा रहेर गोचर गर्नेछ भने केतु वृश्चिक राशिमा रहेर गोचर गर्नेछ। दर्शकबिन, यो त भयो समग्र महिनाभरि नै कुन ग्रहको अवस्था कस्तो छ भन्ने कुरा। अब चर्चा गरौं तपाईको राशिले तपाईलाई कुन अवस्थामा पुर्याउनेछ, सो बारेमा चर्चा गर्नका निम्ति सबैभन्दा पहिला चर्चा गरौं मेष राशिबाट। मेष राशि हुने तपाईँ सम्पूर्णका लागि 2078 साल कार्तिकको महिना कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौं। मेष राशि हुने तपाईका लागि यो 2078 साल कार्तिकको महिना हेर्दै गर्दा मंगलको गोचर प्रभाव 6 गतेसम्म सकारात्मक रहने हुँदा आइटी, प्राविधिक, मेडिकल लगायतका क्षेत्रमा सुरुवाती दिनमा केही सकारात्मक प्रभाव पर्ने रहेको छ भने 6 गते पश्चात भने बढी सङ्घर्षपूर्ण रहनेछ। यस्तै शुक्रको गोचर प्रभाव हेर्दै गर्दा तपाईँ मिडिया, कला, सञ्चार, आभूषण, लेखन, डिजाइनिङ, ट्राभल, टुरिज्मको क्षेत्रमा भने तपाईले केही लाभ उठाउन सक्ने समयको रूपमा रहेको छ। तर यो महिना विशेष सूर्यको गोचर प्रभाव नकारात्मक हुने हुँदा तपाईँ यदि नोकरीका क्षेत्रमा, अफिसियल काम कारबाहीका क्षेत्रमा, सरकारीजन्य काम कारबाहीका क्षेत्रमा हुनुहुन्छ भने केही बढी सङ्घर्षपूर्ण समय यो कार्तिकको महिना रहेको छ। यी क्षेत्रमा तपाईलाई काममा झन्झट, अब्जस, तपाईको कामको सही मूल्याङ्कन नहुने जस्ता समस्याले तपाईको जोस जाँगर समेतमा ह्रास उत्पन्न गराउन सक्नेछ। तपाईका लागि करियर डेभलपमेन्ट र काम कारबाहीलाई हेर्दै गर्दा यो महिना तपाईका लागि मध्यम फलदायी मात्र रहनेछ। कृषि, पशुधन, राजनीतिक, सामाजिक क्षेत्रमा रहनेहरूका लागि पनि मान सम्मानमा आँच आउने, आर्थिक हानि हुने लगायतका समस्या बिहोर्नु पर्नेछ। यस्तै शेयर मार्केटमा हुनेहरूका लागि पनि मध्यम फलदायी मात्र रहनेछ। यसर्थ राम्रोसँग सोच विचार पुर्याएर मात्र लगानी गर्नु उत्तम हुनेछ। तर व्यावसायिक क्षेत्रबाट भने तपाईले गरेको लगानीका आधारमा केही राम्रै प्रतिफल प्राप्त गर्न सक्ने अथवा तपाईले
गरेको लगानीबाट लाभ उठाउन सक्ने समयको रूपमा यो कार्तिकको महिना रहेको छ र व्यापार व्यवसायबाट भने मनमा सन्तोष प्राप्त गर्न सक्ने समय रहेको छ भने पुराना हिसाब किताबका कुरामा भने केही विवाद उत्पन्न हुन सक्ने, विवाद बढ्न सक्ने, यसतर्फ भने सचेत हुन जरुरी रहेको छ। अब चर्चा गरौँ शिक्षा क्षेत्र। तपाईको यो कार्तिकको महिना शिक्षाको क्षेत्रको कुरा गर्दा विद्यार्थी वर्गका लागि यो महिना त्यति राम्रो देखिँदैन। पढाइमा भन्दा मनोरञ्जनका क्षेत्रमा समय व्यतीत हुन सक्ने हुँदा पढाइमा ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आफूमा केही आलसीपन बढ्न सक्ने हुँदा मनलाई एकाग्र गरेर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। अब यसैगरी स्वास्थ्य समस्या। यो महिना स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा पारिवारिक स्वास्थ्यका क्षेत्रमा अथवा पारिवारिक स्वास्थ्यका समस्याहरू बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैमा पनि शिर पीडा बढ्न सक्ने समय रहेको छ भने यो महिना स्वास्थ्य समस्या बढी भई खर्च बढ्नाले केही मानसिक समस्या पनि बढेर जानेछ। यसर्थ स्वस्थ खानपिन, आहार विहार र शारीरिक कसरतमा विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। यो महिना पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा पारिवारिक सम्बन्धमा बिग्रिएको सम्बन्धमा केही सुधार हुनेछ भने पारिवारिक सम्बन्धलाई अझ सुमधुर बनाउनका लागि आफू पनि संयम हुँदै आफ्नो रिस, राग, आवेगलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने अझ सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईँले आफूले इमान्दार भएर अगाडि बढ्न जरुरी छ। प्रेम जीवनलाई भने सूर्यको नकारात्मक गोचर प्रभावले सम्बन्धमा केही दूरी बढ्न सक्ने हुँदा बोली व्यवहार र प्रेमी साथीलाई दिने समयलाई बढाउन सकेको खण्डमा, केही राम्रा उपहारहरू प्रदान गर्न सकेको खण्डमा भने केही सहज अवश्य हुनेछ। यात्राका दृष्टिले यो महिना हेर्दै गर्दा रमाइला यात्राहरू हुने भए तापनि यात्रा केही कष्टकर भने अवश्य हुन सक्नेछ। यसतर्फ पनि सचेत हुन जरुरी छ। दर्शकबिन, अब तपाईँले यो महिनालाई अझ राम्रो बनाउन के गर्न सकिन्छ त भन्दा यो महिनालाई तपाईँले अझ राम्रो बनाउनका लागि, विशेष राम्रो बनाउनका लागि झुट कसैसँग नबोल्नुहोला, नराम्रो तथा खराब शब्दको प्रयोग नगर्नुहोला। यसैगरी बिहान बिहान आधा घण्टा जति ध्यान गर्ने, धैर्यशील भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफूभन्दा अग्रजहरूको सरसल्लाह पनि लिएर उहाँहरूलाई सम्मान गर्दै, उहाँहरूको सरसल्लाहलाई पनि सम्मान गर्दै अघि बढ्ने कोसिस गर्नुभएको खण्डमा महिनालाई केही सहज र फलदायी बनाउनका निम्ति सहज हुनेछ। यो महिना तपाईँको चन्द्र गोचर अनुसार केही नराम्रा दिनहरू पनि रहेका छन् र ती नराम्रा दिनहरूमा 2 गते, 3 गते, 11 गते, 12 गते, 21 गते, 29 गते र 30 गते रहेका छन्। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने सोच विचार पुर्याएर मात्रै अगाडि बढ्नुहोला, नत्र भने अलि बढी हानि हुन सक्नेछ। यसैगरी तपाईँ कुनै पनि लट्रीजन्य कुरामा सहभागी हुँदै हुनुहुन्छ भने लट्रीजन्य कुराका लागि तपाईँका लागि शुभ अङ्क 7 रहेको छ भने तपाईँले कार्तिकको महिना कुनै पनि महत्त्वपूर्ण कार्य गर्दाखेरि गुलाबी रङको प्रयोग गरेर आफ्नो व्यापार व्यवसायलाई पश्चिम दिशातर्फ फर्केर अथवा फर्काएर अथवा पश्चिम दिशातर्फ फर्केर गरेको काममा बढी लाभ प्राप्त गर्न सकिनेछ। र यो महिनालाई अझ राम्रो बनाउनका लागि ओम बुम बुधाय नमः यो मन्त्रलाई 8 पटक जप गर्ने र कुनै पनि सङ्कटमा परेको बेलामा पनि यो मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रलाई जप गरेर अगाडि बढ्नु भने तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। तपाईँको दिन र मास मङ्गल बन्दै जाउन्। धन्यवाद। वृष राशि हुनुहुने तपाईँ जातकका लागि 2078 साल कार्तिकको महिना कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशि हुनेहरूका लागि यो 2078 साल कार्तिकको महिना सूर्यको गोचर प्रभाव सकारात्मक रहने अथवा तपाईँको राशिबाट 6औं भावमा रहने र मङ्गलको गोचर प्रभाव पनि 6 गते पश्चात 6औं भावमा नै रहेर गोचर गर्ने हुँदा तपाईँको कार्यक्षेत्र सबल बन्न सक्ने महिनाको रूपमा यो कार्तिकको महिना रहेको छ। यो महिना कार्य जिम्मेवारीहरूलाई तपाईँले सहजताका साथ पूरा गर्दै जान सक्ने, अपुरा अधुरा योजनाहरूलाई पनि तपाईँले पूर्णता दिन सक्ने समय रहेको छ। यहाँले गर्नुभएका काममा जस प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईँ यदि मेडिकल, प्राविधिक, सरकारी नोकरीका क्षेत्रमा हुनुहुन्छ
साथै कुनै पनि अफिसियल काम कारबाहीका क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट लाभ उठाउन सक्ने समयको रूपमा यो कार्तिकको महिना रहेको छ भने राजनीतिक क्षेत्रमा हुनेहरूका लागि पनि यो महिना राजनीतिक क्षेत्रबाट उच्च मूल्याङ्कन हुन सक्ने, सामाजिक कार्यमा अथवा सामाजिक क्षेत्रमा हुनेहरूका लागि पनि मन सामाजिक कार्यमा जान सक्ने र अग्रसर भएर गरेका कामहरूमा पनि सफलता प्राप्त गर्न सक्ने समयको रूपमा रहेको छ। तपाईको मान सम्मान अझ बढेर जान सक्ने समय रहेको छ भने मनमा उत्साह पनि बढेर जानेछ। तपाईका इष्टमित्र साथीभाइहरूबाट पनि तपाईले राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईका प्रशंसकहरू बढेर जान सक्ने समय रहेको छ यो कार्तिकको महिना। यसैगरी नयाँ अवसरको खोजीमा हुनुहुन्छ भने यो महिना नयाँ जिम्मेवारीको सम्भावना पनि रहन सक्नेछ। तपाईका लागि यो महिना कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ यो महिना तपाईका लागि सामान्य मात्र रहनेछ। यो क्षेत्रबाट भने तपाईले सोचे जति लाभ उठाउन सक्नुहुने छैन। यो महिना तपाईँ आफैमा पनि केही रिस, आवेग अथवा अहम भाव बढेर जान सक्ने महिनाको रूपमा रहेको हुँदा कार्य वातावरणमा यी कुराले पो कतै असर पार्छ कि? यसर्थ तपाईले आफ्नो अहमतालाई, आफ्नो रिसलाई, आवेगलाई त्यागेर तपाईले आफ्नो कार्यजीवनलाई सहज बनाउन सक्नु भएको खण्डमा भने केही राम्रो अवश्य पनि भएर जानेछ। यो महिना तपाईको व्यापार व्यवसायको क्षेत्र हेर्दै गर्दा यो महिना तपाईको व्यापार व्यवसायमा सफलता नै हासिल गर्न सक्ने, आफ्ना प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अगाडि बढ्न सक्ने समयको रूपमा रहेको छ। आय इन्कमको क्षेत्र हेर्दै गर्दा यो महिना तपाईको आर्थिक पक्ष पनि मजबुत बन्न सक्ने समयको रूपमा रहेको हुँदा मनमा प्रसन्नता छाउने समयको रूपमा कार्तिकको महिना रहेको छ। अझ भन्दा तपाईले छोटो समयमा नै कुनै पनि मूल्य वृद्धि हुने वस्तुहरूमा लगानी गर्नुभएको खण्डमा भने 15 गते पश्चात त्यस्ता वस्तुहरूबाट लाभ प्राप्त गर्ने समयको रूपमा रहेको छ। अब चर्चा गरौँ शिक्षा क्षेत्र। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि 15 गते अघिको समय बढी सङ्घर्षपूर्ण समय रहे तापनि 15 गते पछिको समयमा भने सकारात्मक प्रभाव पर्नेछ। 15 गते अघि तपाईलाई पढाइमा भन्दा बाहिरी कुरामा ध्यान जाने र पढाइलाई अगाडि बढाउनका निम्ति केही समस्या परे तापनि 15 गते पछि भने केही सकारात्मक बन्दै जाने र पढाइमा मन लगाउन सक्ने समयको रूपमा रहेको छ भने एकचित्त भएर अघि बढ्नुहोस्। तपाईको शिक्षा क्षेत्र राम्रै रहनेछ। साथै बौद्धिक विकास पनि बढेर जानेछ र शक्ति साहस पनि आफूमा बढेर जाने समयको रूपमा रहेको छ जुन 15 गते पछि रहेको छ। अब यसैगरी स्वास्थ्य क्षेत्र। स्वास्थ्य क्षेत्रको कुरा गर्दा रगत सम्बन्धीका समस्याहरू, टाउको दुखाइ जस्ता समस्याहरूसँग तपाईँ जुझ्नुपर्नेछ भने मांसपेशी लगायतका समस्याहरू थिए भने ती समस्याहरूबाट भने बिस्तारै समाधान प्राप्त गर्न सक्ने अथवा राहत मिल्न सक्ने समयको रूपमा रहेको छ भने पीठ सम्बन्धीको समस्या भने केही बढेर जान सक्ने हुँदा तपाईले खानपिन आहार विहारमा भने विशेष ख्याल गर्नुपर्नेछ र तपाईले खानपिन आहार विहार र नियमित व्यायामलाई भने निरन्तरता दिँदै जानुपर्नेछ। यसैगरी पारिवारिक तथा प्रेम जीवन। पारिवारिक तथा प्रेम जीवन हेर्दै गर्दा तपाईका लागि नियमित काम कार्यमा पारिवारिक साथ सपोर्ट तपाईले प्राप्त गर्न सक्ने समयको रूपमा रहेको छ। विशेष पिताको साथ सहयोग लिएर अगाडि बढ्नु भएको खण्डमा विशेष लाभदायक बन्नेछ। प्रेम जीवनमा भने शुक्रको गोचर प्रभाव त्यति राम्रो नहुँदा शङ्का उपशङ्का बढ्न सक्ने र पर्याप्त समय प्रेमी साथीलाई दिन नसक्ने हुँदा केही दूरी पो बढ्न सक्छ कि यो कुरामा भने सजग रहन जरुरी छ। अब यात्राको कुरा गर्नु पर्दाखेरि तपाईको कार्तिकको महिना यात्राका दृष्टिले छोटो तथा लामो दूरीका यात्राहरू हुन सक्ने समयको रूपमा रहेको छ भने यात्रा रमाइलो नै हुने देखिन्छ। यो महिनालाई तपाईले विशेष राम्रो बनाउनका लागि तपाईले घरमा विशेष सेतो टल्कने कपडाहरूको प्रयोग गर्नुहोला र सेतो जिनिसहरूलाई घरमा बढी प्रयोग गर्ने गर्नुहोला। अब यसैगरी तपाईको कार्तिकको महिनामा केही दिनहरू नराम्रा रहेका छन् र ती नराम्रा दिनहरूमा 4 गते, 5 गते, 13 गते, 14 गते, 22 गते र 23 गते रहेका छन्। यी दिनहरूमा तपाईले कुनै पनि काम कारबाहीहरू गर्दाखेरि निकै सोच विचार पुर्याएर गर्नुपर्ने छ भने तपाईँ कुनै पनि लटरी जन्य कुरामा सहभागी हुँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 8 रहेको छ र कार्तिकको महिनामा तपाईले कलेजी रङका वस्त्रहरू धारण गरेर अगाडि बढ्नुभयो। कुनै पनि शुभ कर्ममा निस्किँदाखेरि कलेजी रङका कपडाहरू
धारण गरेर निस्किनु भयो भने त्यसमा छिटो सफलता प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँका लागि शुभ दिशा उत्तर रहेको छ यो कार्तिकको महिनामा। भने यो महिनालाई अझ राम्रो बनाउनका लागि तपाईँले ओम धनलक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप गरेर अगाडि बढ्नु भएको खण्डमा तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। तपाईँका दिन र मास मङ्गल बनुन्। धन्यवाद। मिथुन राशि। तपाईँ मिथुन राशि हुने जातकका लागि 2078 साल कार्तिकको महिना कस्तो रहनेछ आउनु चर्चा गरौँ। मिथुन राशि हुनेहरूका लागि यो कार्तिकको महिना ग्रह गोचरको प्रभाव हेर्दै गर्दा सामान्य मात्र रहेको छ। तपाईँको राशिमा सूर्य मङ्गलको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। ग्रह दृष्टि नकारात्मक रहँदा कार्य सम्पादनका दृष्टिले केही उल्झनहरू आउन सक्नेछन् भने सानो कुराबाट पनि ठुलो विवाद उत्पन्न भई शत्रु पक्षले आफूलाई कमजोर पार्न सक्नेछन्। यसर्थ वाद विवादमा सामेल नहुनु नै बुद्धिमानी हुनेछ। आटेका कार्यहरू सबै पूरा नहुँदा मानसिक तनाव पनि बिहोर्नु पर्ने हुन सक्नेछ भने सरकारी नोकरी प्राविधिक आइटी क्षेत्रमा रहनेहरूका लागि बढी सङ्घर्षपूर्ण समय रहनेछ। कार्य सम्पादनमा पारिवारिक साथ सहयोगमा पनि केही कमी महसुस हुनेछ भने खुट्टा तान्नेहरू तपाईँका खुट्टा तान्नेहरू अथवा शत्रु पक्ष अथवा आफ्नै सहकर्मीहरू नै तपाईँको खुट्टा तान्ने हुनेछन्। यसर्थ सजग र सचेत हुँदै अगाडि बढ्नुपर्ने रहेको छ। कुरा काट्नेले पछि नलाग्नु नै राम्रो हुनेछ। तपाईँका यदि कोही कुरो काट्दैछन् भने त्यसको वास्ता नगरिकन आफ्नो दैनिक जीवनलाई व्यतीत गर्ने प्रयत्न गर्नुहोला। आफू लगनशील भएर अगाडि बढ्नुहोला। 15 गतेसम्म बुधको गोचर प्रभाव राम्रो रहने हुँदा ब्याङ्किङ पत्रकारिता लेखन कानुन शिक्षा आदि क्षेत्रमा आबद्ध भएर तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँका लागि केही फलदायी समय भने बन्नेछ। यस सम्बन्धी केही योजनाहरूलाई पुरा गर्न सक्ने समय रहे पनि तपाईँको 15 गतेपछिको समय भने तपाईँका लागि त्यति राम्रो नहुँदा सजग भएर बढ्नुपर्नेछ भने शत्रु पक्षबाट तपाईँले विशेष सावधानी रहने कोसिस गर्नुहोला। यसै गरी कृषि पशुधनको क्षेत्रमा रहनेहरूका लागि पनि 15 गतेसम्मको समय केही लाभदायी बन्नेछ भने 15 गते पछिको समयमा पछि सोचे जतिको प्रतिफल प्राप्त नहुन सक्नेछ। व्यापार व्यवसायको दृष्टिले हेर्दै गर्दा यो महिना तपाईँको व्यावसायिक लगानीका लागि समय जुट्न सक्ने समय रहेको छ। व्यावसायिक इन्कम केही राम्रो हुन सक्ने र पुराना लगानीबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने समयको रूपमा रहेको छ यो कार्तिकको महिना। यो महिना नोकरीजन्य क्षेत्रबाट भन्दा पनि व्यावसायिक क्षेत्रबाट राम्रो हुन सक्ने महिना रहेको छ। शिक्षा क्षेत्रको कुरा गर्दा यो महिना तपाईँका लागि शिक्षा क्षेत्र मध्यम रहेको छ। पढाइका लागि समय जुटाएर अघि बढ्नका निम्ति केही गाह्रो पर्न सक्ने छ भने शारीरिक कष्ट तथा मानसिक तनावले गर्दा केही शिक्षा क्षेत्रमा रहनेहरूका लागि बढी सङ्घर्षपूर्ण समय रहनेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा यो महिना तपाईँको स्वास्थ्यका दृष्टिले त्यति राम्रो देखिँदैन। शारीरिक पीडा अथवा दुखाइको अनुभूति गर्न सक्नुहुनेछ भने थकान तथा आलसीपन बन्न सक्ने समयको रूपमा रहेको छ। यस्तै गरी मानसिक तनाव पनि बढ्न सक्नेछ। साथै सन्तानको स्वास्थ्यमा केही खर्च गर्नुपर्ने समयको रूपमा पनि रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले मातृसुख प्राप्त गर्न सक्ने समय रहेको छ भने कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु पूर्व अथवा यात्राको योजनाहरू बनाउने क्रममा तपाईँले आमासँग अथवा आफ्नो मातासँग सरसल्लाह लिएर अगाडि बढ्नु भएको खण्डमा भने केही लाभदायक बन्नेछ भने समग्र पारिवारिक जीवनलाई हेर्दा सम्पत्ति आदिका कुराले गर्दा सामान्य विवाद उत्पन्न हुन सक्नेछ भने यी कुराहरूले तपाईँलाई तनाव पनि दिन सक्ने हुँदाखेरि केही तपाईँले यी कुराहरूबाट अलि टाढा रहनुपर्ने हुन्छ, सजगता अपनाउनु पर्ने हुन्छ। प्रेम जीवनका दृष्टिले हेर्दै गर्दा यो महिना त्यति राम्रो देखिँदैन। आफ्नो प्रेमी साथीसँग विवाद बढ्न सक्ने तथा एक्लोपनको महसुस गर्न सक्ने समय रहेको छ। यो महिना सोचेको ठाउँमा यात्रा हुन सक्ने भए तापनि यात्रा केही कष्टकर बन्न सक्ने र विशेष तपाईँका लागि यो महिना केही सामान पनि हराउन सक्छ कि यसतर्फ पनि सचेत हुन जरुरी छ। यो महिनालाई तपाईँले अझ राम्रो बनाउनका लागि बलको भन्दा बुद्धिको प्रयोग गर्नु राम्रो हुन्छ।
र कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु पूर्व आमाको सरसल्लाह लिएर अगाडि बढ्न सकेको खण्डमा तपाईँका लागि केही फलदायी बन्नेछ भने चन्द्र गोचर अनुसार तपाईँको कार्तिक महिनामा 6 गते, 7 गते, 16 गते, 17 गते, 24 गते र 25 गते नराम्रा दिनहरू रहेका छन्। यी दिनहरूमा तपाईँले निकै सजग र सचेत भएर निर्णय गर्नुहोला र तपाईँका लागि कुनै लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँले आफ्नो लागि लक्की नम्बर 9 चयन गर्न सक्नुहुनेछ भने तपाईँले कार्तिकको महिनामा बैगुनी कलरको बढी प्रयोग गर्नु राम्रो हुनेछ र व्यापार व्यवसाय अथवा व्यापारिक दृष्टिले कुनै पनि महत्त्वपूर्ण कार्य गर्ने क्रममा तपाईँले पूर्व दिशातर्फ फर्केर गर्नुभएको काममा छिटो लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो महिनालाई अझ राम्रो बनाउनका लागि तपाईँले ओम सुम शुक्राय नमः यो मन्त्रलाई 11 पटक जप गरेर अगाडि बढ्नु भएको खण्डमा तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। तपाईँका दिन र मास मङ्गल बन्दै जाउन्। धन्यवाद। कर्कट राशि 2078 साल कार्तिकको महिना कर्कट राशि हुने तपाईँ सम्पूर्णका लागि कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशि हुनेहरूका लागि यो कार्तिकको महिना मङ्गलको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि सुरुवाती दिनहरू केही राम्रो नै हुन सक्ने रहेको छ। महिनाको सुरुवाती दिनहरू अथवा 6 गतेसम्म यदि तपाईँ मेडिकल धातुजन्य प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने लाभदायक नै बन्न सक्नेछ भने 6 गते पश्चात महिनाभरि नै सूर्य र मङ्गलको गोचर राशिबाट चौथौं भावमा रहने हुँदा तपाईँको पारिवारिक तनाव बढ्न सक्ने, पारिवारिक साथ सहयोगको अभाव साथै कार्य जीवनमा समस्या उत्पन्न हुन सक्ने हुँदा अगाडि बढ्न केही गाह्रो महसुस हुनेछ भने मन बढी चञ्चल बन्न सक्छ कि यो कुरामा भने तपाईँले विशेष सावधानी अपनाउनु पर्नेछ। बुद्धि विवेकको सही सदुपयोग गरेर आफूले चालेका हरेक कदमहरूमा लगनशील भएर अगाडि बढ्न जरुरी छ। साथै कार्य जीवनमा पनि मेहनत अनुसार सोचे जतिको प्रतिफल प्राप्त नहुने हुँदाखेरि तपाईँले आफूलाई मन खिन्न नपारिकन अगाडि बढ्नुपर्नेछ, किनभने तपाईँको मन खिन्न रहन सक्छ। कार्यमा जस नमिल्दाखेरि साथीभाइहरूबाट पनि असहयोग प्राप्त हुने हुँदा तपाईँका लागि कार्य वातावरण अलिकति असहज हुने हुँदा तपाईँले आफ्नो मनलाई दृढ बनाएर अगाडि बढ्नु नै बुद्धिमानी हुनेछ। यसैगरी व्यापार व्यवसायका दृष्टिले हेर्दै गर्दा यो कार्तिकको महिना तपाईँका लागि अनावश्यक क्षेत्रमा लगानी फस्न सक्छ र मानसिक तनाव पनि बिहोर्नु पर्ने हुन सक्छ। व्यापार व्यवसायमा विगतका महिनाको तुलनामा भन्दा अझ व्यापार खस्कन सक्ने, आफ्ना प्रतिद्वन्दीहरूले आफूलाई पछि पार्न सक्ने महिनाको रूपमा रहेको छ। शेयर मार्केटमा हुनेहरूका लागि पनि 15 गतेपछि मात्र राम्रो लगानीको अवसर जुट्न सक्नेछ अथवा 15 गतेपछि गरेको लगानीबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नेछ भने 15 गते अघि लगानी गर्न निकै सोच विचार पुर्याएर मात्रै गर्नु बुद्धिमानी हुनेछ। व्यापारमा पनि 15 गतेपछि नै केही फलदायी बन्न सक्नेछ। 15 गते अघि बढी तनावपूर्ण बन्नेछ। यो महिना तपाईँको शिक्षा क्षेत्र हेर्दै गर्दा शुक्रको गोचर प्रभाव पञ्चम भावमा राम्रो रहँदा पढाइलाई लिएर केही राम्रो तथा रचनात्मक क्रियाकलापहरूमा भाग लिन सक्ने भए तापनि तपाईँको विषयलाई लिएर अथवा कुन विषय पढ्ने, कुन विषय अध्ययन गर्ने भन्नेलाई विषयलाई लिएर भने केही मनमा दोधार उत्पन्न हुन सक्नेछ र 14 गतेपछि भने अलि बढी असहज र मेहनतको खाँचो पर्न सक्ने हुँदा तपाईँले ध्यान दिएर आफ्नो पढाइमा लगनशील भएर अगाडि बढ्नुपर्ने हुनेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईँका लागि यो कार्तिकको महिना मङ्गल सूर्यको गोचर प्रभावले गर्दा ज्वरो पीडा, शारीरिक पीडा, माताको स्वास्थ्यमा केही समस्या झेल्नुपर्ने अवस्था सिर्जना हुनेछ भने तपाईँ आफूलाई पनि अलिकति असहजताको महसुस गर्न सक्नुहुनेछ। पीडाले गर्दा तपाईँलाई पनि तनाव बनाउन सक्नेछ। यसर्थ स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला र खानपिन र योगा व्यायामलाई पनि तपाईँले नियमितता दिनुपर्ने हुन्छ। खानपिनलाई विशेष ख्याल गरेर खानपिन खानुपर्ने हुन सक्नेछ। अब पारिवारिक जीवनका दृष्टिले यो महिना हेर्दै गर्दा सन्तान पक्षबाट
सुख प्राप्त गर्न सक्ने, सन्तानको उन्नति प्रगति हेर्न सक्ने महिनाको रूपमा रहेको छ भने प्रेम जीवनमा 14 गतेसम्मको समय प्रेम जीवनका लागि राम्रो रहनेछ। आपसी माया प्रेम बढेर जानेछ भने 14 गते पछिको समयमा भने सामान्य दूरी बढ्न सक्ने समय रहेको छ। असमझदारी बढ्न सक्नेछ। यो महिना छोटो र लामो दूरीका यात्राहरू पनि हुनेछन् भने 15 गतेपछि व्यावसायिक यात्राका दृष्टिले पनि राम्रो हुनेछ र 15 गतेपछि व्यावसायिक यात्राहरू पनि हुन सक्नेछन्। यो महिनालाई राम्रो बनाउनका लागि तपाईँले आफ्नो कार्यजीवनको योजना बनाउन सूर्य उदय हुनुभन्दा पूर्व नै उठेर उदाउँदो सूर्यमा आधा 1 घण्टा बस्ने प्रयास गर्नुहोला र अन्य समयमा पनि प्रकाश राम्रोसँग छिर्ने कोठामा बस्ने प्रयास गर्नुहोला र तपाईँले त्यो समय जब सूर्यको प्रकाशमा बस्नुहुन्छ त्यो समय तपाईँ मेडिटेसनमा अथवा ध्यानमा तपाईँ लिन हुनुभयो भने तपाईँका लागि केही राम्रो अवश्य हुनेछ। यसै गरी तपाईँको चन्द्रगोचर अनुसार, तपाईँको राशिको चन्द्रगोचर अनुसार कार्तिकको महिनामा 9 गते, 10 गते, 18 गते, 19 गते, 26 गते र 27 गते केही नराम्रा दिनहरू रहेका छन्। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिने हुनुहुन्छ अथवा लिने योजनामा हुनुहुन्छ भने यी समयमा तपाईँले अलि बढी सचेत हुन जरुरी छ। तपाईँका लागि कुनै पनि लटरीजन्य कुरामा शुभ अङ्क 1 रहेको छ भने तपाईँका लागि यो महिना सेतो रङ बढी प्रयोग गर्नु नै उत्तम हुनेछ भने तपाईँका लागि शुभ दिशा दक्षिण रहेको छ। ओम गृणीम सूर्याय नमः। ओम गृणीम सूर्याय नमः यो मन्त्रलाई 12 पटक जप गरेर तपाईँले अगाडि बढ्नुभयो र समस्यामा फँसेको बेलामा, समस्यामा परेको बेलामा, समस्याबाट मुक्त हुनका लागि पनि यो मन्त्रलाई तपाईँले जप गर्नुभयो भने तपाईँको समस्याबाट पनि मुक्त हुनुहुनेछ भने तपाईँको महिना पनि उत्तम भन्दै जानेछ। तपाईँको दिन र मास मङ्गल बनुन्। धन्यवाद। सिंह राशि। सिंह राशि हुने तपाईँ जातकका लागि 2078 साल कार्तिकको महिना कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। यो महिना तपाईँको राशिमा सूर्य मङ्गलको गोचर प्रभाव सकारात्मक रहने हुँदा कार्यक्षेत्रका दृष्टिले उत्तम समय रहेको छ। यो महिना नोकरी काम कारबाहीका क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ भने नयाँ रोजगारीको अवसरको पनि खोजी गर्दै हुनुहुन्छ भने तपाईँका लागि यो महिना सानो प्रयासबाट पनि सो अवसर मिल्न सक्ने समय रहेको छ भने तपाईँभित्रको उत्साह, शक्ति, साहस, जोश, जाँगरको सही सदुपयोग गर्दा कार्यजीवनमा अझ बढी सफलता मिल्न सक्ने समय रहेको छ। राजनीतिक तथा सामाजिक जीवनमा पनि मान प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ भने मेडिकल, प्राविधिक, आइटी, सेना, प्रहरी, सरकारी जन्य क्षेत्रमा रहनेहरूका लागि लाभांश प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा रहनेहरूका लागि भने यो महिना 15 गतेसम्म लाभ प्राप्त गर्न सक्ने समयको रूपमा रहेको छ। लगानीबाट उचित प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ भने 15 गते पश्चातको समय भने बढी सङ्घर्षपूर्ण र कम प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ। व्यापार व्यवसाय। व्यापार व्यवसायका दृष्टिले हेर्दै गर्दा यो महिना लाभदायी समय नै रहेको छ। व्यापार व्यवसायमा लगानीको उचित प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ भने शेयर मार्केटका क्षेत्रमा रहनेहरूका लागि पनि यदि लगानी गर्न लाग्दै हुनुहुन्छ भने 15 गतेसम्म विशेष लाभदायक बन्नेछ। 15 गतेपछि भने अलिकति सोच विचार पुर्याएर मात्रै लगानी गर्नु उत्तम हुनेछ। व्यापार व्यवसायका क्षेत्रबाट पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। यो महिना शिक्षा क्षेत्रमा रहने विद्यार्थी वर्गका विषय चयन गर्न, शिक्षा क्षेत्रमा रहने विद्यार्थी वर्गका लागि भने विषय चयनमा केही दोधारेपन उत्पन्न हुनाले गर्दाखेरि केही समस्या उत्पन्न हुने देखिन्छ, तर केही धैर्यताको पनि खाँचो पर्नेछ। आफूभन्दा जान्ने बुझ्नेहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नुहोला। परीक्षा, प्रतियोगिता, अन्तर्वार्ता लगायतमा सामेल हुँदै हुनुहुन्छ भने मेहनत अनुसारको प्रतिफल प्राप्त हुने नै छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्य क्षेत्रका दृष्टिले यो महिना प्रेसर केही हाई हुन सक्ने, दीर्घ रोगीहरूलाई भने केही सहजताको अनुभूति गर्न सक्ने समय रहेको छ। यो महिना पारिवारिक महिनाका दृष्टिले अथवा पारिवारिक दृष्टिले हेर्दै गर्दा
यो महिना शुक्रको गोचर प्रभाव राम्रो रहँदा दाजुभाइ दिदीबहिनीसँग मेलमिलापूर्ण वातावरण बन्न सक्नेछ भने दाम्पत्य जीवनमा पनि मधुरता छाउनेछ। तर तपाईँमा बढेको शक्ति साहसले भने श्रीमान श्रीमतीमा केही सामान्य टकराव उत्पन्न हुनेछ। यसर्थ सम्बन्ध राम्रो बनाउनका लागि आफ्नो घमण्डलाई नियन्त्रण गर्न सकेको खण्डमा भने केही सहजता अवश्य हुनेछ। छरछिमेकीहरूमा पनि सम्बन्ध राम्रो बन्दै जानेछ। अब लभ लाइफका दृष्टिले हेर्दै गर्दा यो महिना तपाईँको बिग्रिएको सम्बन्धमा सुधार आउन सक्ने, प्रेमी साथी बीच अझ बढी प्रेम बढ्ने र आपसी साथ सहयोग प्राप्त गर्न सक्ने महिनाको रूपमा रहेको छ। यो महिनालाई अझ राम्रो बनाउनका लागि तपाईँले यो महिना आफ्नो घरको उत्तर पूर्व कोठामा या आफ्नो शयन कक्षको उत्तर पूर्वपट्टि केही प्रेरणा दिने पुस्तकहरू अथवा प्रेरणादायी तस्बिरहरू राख्नुहुन्छ। यदि भने तपाईँका लागि ती वस्तुहरूबाट सकारात्मक ऊर्जा, सकारात्मक रेडिएसन प्राप्त हुनेछ। अब तपाईँको चन्द्र गोचर अनुसार कार्तिकको महिनामा 11 गते, 12 गते, 20 गते, 21 गते, 29 गते र 30 गते नराम्रा दिनहरू रहेका छन्। यी दिनहरूमा तपाईँले विशेष सावधानी अपनाएर अगाडि बढ्नु बुद्धिमानी हुनेछ भने लट्रीजन्य कुराहरूमा सहभागी हुनका लागि तपाईँका लागि लक्की नम्बर 2 रहेको छ, शुभ रङ रातो रहेको छ भने दिशा पश्चिम रहेको छ। ओम गुरवे नमः यो मन्त्रलाई 23 पटक जप गरेर अगाडि बढ्नुभयो अथवा बिहानीको सुरुवात गर्नुभयो, महिनाको सुरुवात गर्नुभयो भने तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। तपाईँका दिन र मास मङ्गल बन्दै जाउन्। धन्यवाद। कन्या राशि हुने तपाईँ जातकका लागि 2078 साल कार्तिकको महिना कस्तो रहनेछ, ग्रह गोचरको अवस्था कस्तो रहेको छ, आउनुहोस् चर्चा गरौँ। कन्या राशि हुने जातकका लागि 2078 कार्तिकको महिना कर्म क्षेत्रका दृष्टिले तपाईँका लागि यो महिना विशेष शुक्रको गोचर प्रभाव सकारात्मक भन्दै गएको देखिन्छ। समग्रमा यो महिना तपाईँ मिडिया क्षेत्रमा हुनुहुन्छ, ट्राभलको क्षेत्रमा हुनुहुन्छ, टुरिज्म, कला, साहित्यका क्षेत्रमा हुनुहुन्छ, साथै पत्रकारिता, प्रोड्युसर आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईँले लाभांश प्राप्त गर्न सक्ने महिनाको रूपमा यो कार्तिकको महिना रहेको छ। यस्तै यदि तपाईँ ब्याङ्किङ, कानुन, लेखा, शिक्षा, प्रकाशक आदिका क्षेत्रमा हुनेहरूका लागि महिनाको 15 गते पछिको समय बुधले सकारात्मक गोचर बनाउने हुँदा तपाईँको यी क्षेत्रहरूमा पनि केही परिवर्तन, केही लाभ प्राप्त गर्न सक्ने समयको रूपमा कार्तिकको महिना बन्नेछ। यी क्षेत्रमा परिवर्तन आउनाले केही खुसीको महसुस गर्नुहुनेछ भने बुधको सकारात्मक गोचर प्रभावले गर्दा तपाईँको बोलीको प्रभाव पनि बढेर जानेछ भने बोलीकै प्रभावबाट अपुरा कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि बन्न सक्नेछ। यसर्थ आफूले पनि कोसिस जारी राख्नुहोला। तपाईँको कर्म क्षेत्रका दृष्टिले कार्तिकको महिना राम्रो बन्नेछ। तर सूर्य र मङ्गलको गोचर प्रभावले राशिबाट दोस्रो भावमा रहने हुँदा यदि तपाईँ काम कारबाहीका दृष्टिले तपाईँका लागि केही हानि हुन सक्नेछ। यदि तपाईँ नोकरीको क्षेत्रमा हुनुहुन्छ, अफिसियल क्षेत्रमा हुनुहुन्छ, सरकारी प्राविधिक क्षेत्रमा रहनु भएको छ अथवा त्यहाँ काम गरिरहनु भएको छ भने ती क्षेत्रमा रहनेहरूका लागि पनि केही हानि हुन सक्नेछ। जिम्मेवारी पूरा गर्न नसक्ने अवस्था बढ्न सक्नेछ। मेहनत बढी गर्नुपर्नेछ भने गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्था आउन सक्नेछ। यसर्थ अनावश्यक कार्यमा समय नखर्चिनु नै बुद्धिमानी हुनेछ। व्यापार व्यवसायका दृष्टिले यो महिना तपाईँका लागि सामान्य समय रहे तापनि विशेष खाद्यान्नका क्षेत्रमा भने तपाईँलाई विशेष लाभ प्राप्त गर्न सक्ने समयको रूपमा रहेको छ। अन्य क्षेत्रमा भने कम प्रतिफलका लागि पनि बढी सङ्घर्ष गर्नुपर्ने रहनेछ भने 15 गते पछिको समय भने केही राम्रो बन्न सक्नेछ। यो महिना तपाईँ शेयर मार्केटका क्षेत्रमा हुनुहुन्छ भने शेयर मार्केटको क्षेत्रमा पनि 15 गते पछिको समय बढी फलदायी
रहनेछ। यसर्थ यो महिना आय इन्कम सन्तोषजनक मात्र बढ्न सक्ने रहेको छ। शिक्षा क्षेत्रका दृष्टिले पनि यो महिना सामान्य मात्र रहने हुँदा मेहनत बढी गर्नुहोस्, लगनशील भएर अघि बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यका दृष्टिले पनि यो महिना तपाईँको नेत्रपीडा अथवा भनौँ आँखा सम्बन्धीका समस्याहरूले तपाईँलाई केही ग्रस्त पार्न सक्नेछ। ज्वरो पीडा तथा मौसमी रुगाखोकीले पनि केही समस्या ल्याउन सक्नेछ। पारिवारिक जीवन हेर्दै गर्दा तपाईँको यो महिना आफन्तजनबाट केही टाढा हुनुपर्ने अवस्था आउन सक्नेछ भने 15 गते अघि बोली वचनमा विशेष ख्याल गरेर अघि बढ्नु राम्रो हुनेछ। 15 गते पश्चात आफन्त तथा कुल कुटुम्बसँगको सम्बन्ध सुधार हुँदै जाने सक्नेछ। यसै गरी तपाईँको लभ लाइफ हेर्दै गर्दा शुक्रको गोचर प्रभाव सामान्य मात्रा रहँदा प्रेम जीवन पनि सामान्य मात्रा रहने देखिन्छ। आफ्नो प्रेमी साथीको मनोभावना बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। यसो गरे प्रेम सम्बन्धमा केही सकारात्मकता छाउनेछ। वैवाहिक सम्बन्धका दृष्टिले यो महिना सामान्य उतार चढावको अवस्था सिर्जना हुनेछ। श्रीमान श्रीमतीको बीचमा केही असमझदारी पैदा हुन सक्नेछ। एक आपसमा अविश्वासको खाडल पनि बढ्न सक्ने हुँदा यसतर्फ पनि अलिकति सचेत हुन जरुरी छ। यो महिना यात्राका दृष्टिले तपाईँका लागि त्यति राम्रो देखिँदैन र यो महिना लामो यात्रा बढी कष्टकर बन्नेछ भने छोटा यात्राहरू पनि बढी थकानपूर्ण नै रहनेछन्। यो महिनालाई राम्रो बनाउनका लागि आफू कम बोल्ने र अरूको बोली तथा विचारलाई पनि सम्मान गर्ने अथवा सम्मान गरेर अगाडि बढ्ने प्रयत्न गर्नुभएको खण्डमा भने महिनालाई राम्रो बनाउनका निम्ति केही सहज अवश्य बन्नेछ। चन्द्र गोचर अनुसार तपाईँका लागि यो कार्तिकको महिना केही नराम्रा दिनहरू रहेका छन्। ती दिनहरू कुन कुन हुन् त भन्दा 4 गते, 5 गते, 13 गते, 14 गते, 22 गते र 23 गते। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण लिनु हुँदैछ अथवा लिने योजनामा हुनुहुन्छ भने सोच विचार पुर्याएर गर्नुहोला। अन्य दिनहरूमा राम्रै हुनेछ। अब तपाईँ कुनै पनि लटरीजन्य कुरामा सहभागी बन्न लाग्दै हुनुहुन्छ अथवा बन्ने क्रममा हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 3 रहेको छ। यो महिना तपाईँले सेतो रङको प्रयोग बढी गर्नुभएको खण्डमा तपाईँका लागि के उत्तम बन्नेछ भने उत्तर दिशातर्फ तपाईँका लागि शुभ दिशा उत्तर रहेको छ यो महिना र उत्तर दिशातर्फ फर्केर गरेको काममा प्रगति केही छिटो बढ्न सक्नेछ। र यो महिनालाई अझ राम्रो बनाउन ओम मङ्गलाय नमः यो मन्त्रलाई 10 पटक पाठ गरेर बिहानीको सुरुवात गर्नुभयो, महिनाको सुरुवात गर्नुभयो भने तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। तपाईँका दिन र मास मङ्गल बनुन्। धन्यवाद। तुला राशि हुने तपाईँ जातकका लागि 2078 साल कार्तिकको महिना ग्रह गोचरको अवस्था कस्तो रहनेछ आउनु चर्चा गरौँ। कार्तिकको महिनामा तपाईँ तुला राशि हुनेहरूका लागि सूर्य र मङ्गलको विशेष गोचर प्रभाव रहनेछ। सूर्य नीच रहे पनि दुवै ग्रहको योग रहने हुँदा फेरि तपाईँलाई आत्मबल बढ्न सक्ने समय भए तापनि लग्नमा सूर्य नीच रहँदा रिस आवे भने भरपूर मात्रामा बढ्नेछ। टाउको दुखाइसँग सम्बन्धित हाई प्रेसरसँग सम्बन्धित समस्याले पनि च्याप्न सक्नेछ। रिस आवेगले गर्दा काम कारबाहीमा तपाईँका दैनिक जीवन अथवा अफिसियल काम कारबाहीका क्षेत्रहरूमा कहीँ कतै समस्या वा हानि पो हुन सक्छ कि यसतर्फ भने सजग हुन जरुरी छ। सूर्य शुक्रको गोचर प्रभाव सकारात्मक रहनु हुँदा कला, मनोरञ्जन, साहित्य, ट्राभल, टुरिज्म, मिडिया, सञ्चार, डिजाइनिङ, कम्प्युटर प्रणाली, होटल, रेस्टुरेन्ट आदिका क्षेत्रमा रहनेहरूका लागि यो महिना प्रतिफलमुखी बन्नेछ। यो महिना सूर्य र मङ्गलको गोचर प्रभाव हेर्दै गर्दा तपाईँलाई आफ्नो गरिरहेको काम कार्यको क्षेत्रबाट स्थान परिवर्तन हुन सक्ने सङ्केत गरेको छ। अथवा तपाईँ कुनै काम कारबाही गरिरहनु भएको छ भने त्यो ठाउँबाट ठाउँ सर्न सक्ने सङ्केत राशिफलले गर्दैछ, ग्रह गोचरले गरिरहेको छ। विगतदेखि गर्दै आइरहनु भएको ठाउँहरू परिवर्तन हुन सक्छ र त्यो कुरामा तपाईँले ध्यान दिनुहोला भने नोकरी कार्य गर्नेहरूका लागि यो महिना प्राविधिक
फाइनान्स, ब्याङ्किङ, मेडिकल, अकाउन्ट, म्यानेजमेन्ट, कृषि, पशुधन आदिका क्षेत्रहरूमा हुनेहरूका लागि अलि बढी मेहनत गर्नुपर्नेछ। मेहनत अनुरूपको प्रतिफल भने प्राप्त हुँदै जानेछ। कार्य वातावरणलाई राम्रो बनाउन सहयोगी, सहकर्मी, अग्रजहरूसँगको व्यवहार राम्रो गरेर अगाडि बढ्नुहोला। व्यावसायिक दृष्टिले यो महिना हेर्दै गर्दा तपाईँका लागि यो महिना व्यापार व्यवसायका दृष्टिले मध्यम समय रहेको छ। बुध र मङ्गल दुवैको गोचर प्रभाव सकारात्मक रहने हुँदा सोचे जति प्रतिफल प्राप्त नहुन सक्छ, अथवा बुध र मङ्गलको गोचर प्रभाव नकारात्मक छ, यसले तपाईँलाई सोचे जति प्रतिफल प्राप्त नहुन सक्छ भने व्यावसायिक उन्नतिका लागि विशेष रिस आवेग र डाहालाई त्याग्नुपर्ने अवस्था तपाईँको यो महिना आउन सक्छ। यदि तपाईँले रिस आवेग र डाहालाई त्यागेर अगाडि बढ्नुभयो र ग्राहकसँग राम्रो व्यवहार गरेर अगाडि बढ्नुभयो भने तपाईँका लागि केही राम्रो अवश्य बन्नेछ। शिक्षा क्षेत्र, यो महिना तपाईँको शिक्षा क्षेत्र पनि मध्यम मात्र रहेको छ, तर शुक्रको गोचर प्रभाव सकारात्मक रहँदा कुनै पनि लेखन तथा साहित्यका क्षेत्रमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने त्यसमा थोरै मेहनतले पनि प्रतिफल राम्रै हुन सक्ने भए तापनि शारीरिक आलस्यपन, पढाइप्रति ध्यान नजाने कार्यले गर्दा केही अध्ययनमा समस्या पनि उत्पन्न हुन सक्नेछ। यसतर्फ पनि सजग हुन जरुरी छ। यो महिना तपाईँको स्वास्थ्य क्षेत्रमा केही रगत विकारसँग सम्बन्धित समस्याले सताउनेछ भने छातीको समस्या, छालाको एलर्जी हुन सक्ने सम्भावना पनि रहेको छ। किन भन्दाखेरि बुधको गोचर प्रभाव नकारात्मक रहँदा यसले पेटसँग सम्बन्धित समस्याले पनि सताउन सक्नेछ। खानपिनमा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। यो महिना तपाईँको पारिवारिक सम्बन्धका दृष्टिले दिदी बहिनीसँगको सम्बन्धमा केही सुधार आउनेछ भने दाजुभाइसँगको सम्बन्धमा पनि सुधार नै आउनेछ। तर पनि क्रोध आवेगले गर्दा आफूभन्दा ठुला व्यक्तिहरूसँगको सम्बन्धमा भने केही समस्या उत्पन्न हुन सक्नेछ। त्यो कुरामा तपाईँले ख्याल गर्नुहोला भने तपाईँले आफूभन्दा ठुला व्यक्तिहरूलाई, अग्रज व्यक्तिहरूलाई सम्मान गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला र विशेष तपाईँले रिस आवेगलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। यो महिना तपाईँको शुक्रको गोचर प्रभाव राम्रो रहँदा प्रेमीसँगको सम्बन्ध पनि राम्रो नै रहनेछ। प्रेमको मामलामा तपाईँ प्रेमी साथीको मनोभावना बुझेर अगाडि बढ्नुहोला। प्रेम जीवन राम्रै बन्नेछ भने वैवाहिक सम्बन्धका दृष्टिले भने मङ्गलको गोचर प्रभाव त्यति राम्रो नहुँदा सम्बन्धमा पनि त्यति राम्रो नहुन सक्छ अथवा तिक्तता उत्पन्न हुन सक्नेछ। यात्राका दृष्टिले छोटो दूरीका यात्राहरू फलदायी, प्रगति उन्मुख रहे तापनि लामो दूरीका यात्राहरू भने त्यति राम्रो देखिँदैन। यो महिनालाई तपाईँले अझ राम्रो बनाउनका लागि आफ्नो रिस आवेगलाई कन्ट्रोल गरेर आफ्नो बाबा तथा ठुला अग्रज व्यक्तित्वहरूलाई सम्मान गरेर अगाडि बढ्नाले तपाईँको मास केही फलदायी अवश्य बन्नेछ र तपाईँ बिहान बिहान उदाउँदो सूर्यको प्रकाशमा 30 मिनेट बस्नुहोस् र असहाय दिन दुखीहरूलाई सहयोग गर्नुहोला, खाना खुवाउनुहोला। त्यसो गर्नाले गर्दा तपाईँका लागि राम्रो बन्नेछ। चन्द्र गोचर अनुसार तपाईँका लागि केही नराम्रा दिनहरू रहेका छन् कार्तिकको महिना र ती दिनहरूमा 6 गते, 7 गते, 16 गते, 17 गते, 24 गते र 25 गते रहेका छन्। यी दिनहरूमा कुनै पनि कर्म गर्ने योजना बनाउँदै हुन्छ भने निकै सोच विचार पुर्याएर गर्नुहोला र तपाईँ कुनै पनि लट्रीजन्य कुरामा सहभागी हुन लाग्दै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 4 रहेको छ भने तपाईँका लागि सिल्भर कलरको रङ यो महिना प्रयोग गर्नु विशेष राम्रो हुनेछ भने तपाईँका लागि शुभ दिशा पूर्व रहेको छ। ओम अंगारकाय नमः यो मन्त्रलाई 11 पटक बिहान बिहान जप गर्ने र महिनाको सुरुवात हुनु पूर्व जप गर्नुभयो भने तपाईँका लागि राम्रो हुनेछ। वा ओम हम हनुमते नमः यो मन्त्रलाई पनि जप गर्न सक्नुहुनेछ। यसो गर्दा तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। तपाईँका दिन र मास मङ्गल बनुन्। धन्यवाद। वृश्चिक राशि हुने तपाईँ सम्पूर्णका लागि 2078 सालको कार्तिकको महिना
कस्तो रहनेछ आउनुहोस् चर्चा परिचर्चा गरौँ। यो 2078 सालमा वृश्चिक राशि हुनेहरूका लागि सामान्य सन्तोषजनक समय रहेको छ, किनभने शुक्र बुधको गोचर प्रभाव सकारात्मक रहने हुँदा यदि तपाईँ व्यावसायिक क्षेत्र, ट्राभल, टुरिज्म, मिडिया, सञ्चार, कला, आभूषण आदिका क्षेत्रमा हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्ने समयको रूपमा रहेको छ भने बुधको गोचर 15 गतेसम्म मात्र राम्रो हुँदा यदि तपाईँ बैंकिङ, फाइनेन्स, शिक्षा, कानुन, लेखापढी, पत्रकारिता, म्यानेजमेन्ट, अकाउन्ट आदिका क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। सबैलाई सबै क्षेत्रमा लाभ प्राप्त हुन्छ भन्ने चाहिँ होइन। कसैलाई कुनै महिना कुनै क्षेत्रबाट लाभ प्राप्त हुन्छ भने कसैलाई हुँदैन, भने कसैलाई खराब हुन्छ त कसैलाई राम्रो। तपाईका लागि भने यो महिना मध्यम समय रहेको छ। वृश्चिक राशि हुने तपाईका लागि यो 2078 सालको कार्तिकको महिनामा सूर्य मङ्गलको गोचर प्रभाव त्यति राम्रो नहुँदा अथवा सूर्य मङ्गल तपाईको राशिबाट 12औं भावमा रहने हुँदा कार्य सम्पादनमा अथवा काम कार्यमा अनावश्यक झमेलाहरू, लफडाहरू आइदिन सक्नेछन् भने खराब सङ्गतले गर्दा परिणाम पनि खराब आउन सक्ने हुँदा खर्च बढ्नेछ र मानसिक तनाव पनि बिहोर्नुपर्ने हुन सक्नेछ। विशेष नोकरी तथा अफिसियल काम कार्यका क्षेत्रमा हुनेहरूलाई विशेष नराम्रो हुन सक्नेछ। अरूलाई भने अरू क्षेत्रबाट केही प्रतिफल पनि हुन सक्नेछ। अरूलाई छिट्टै विश्वास नगर्नुहोला। तपाईले छिट्टै विश्वास गर्दाखेरि धोका पाउन सकिनेछ भने राजनीति तथा सामाजिक क्षेत्रमा रहनेहरूका लागि पनि त्यति राम्रो समय देखिएको छैन। यसर्थ तपाईले अब्जस अपमानको भय रहने हुँदा यसतर्फ पनि सचेत भएर आफ्नो दैनिकी चलाउनका निम्ति जरुरी रहेको छ भने कुरा काट्नेहरू पनि सक्रिय रहन सक्नेछन्। धेरै महत्त्वकांक्षी योजनाहरू बनाउनुभन्दा पुरानो गरिरहेको कार्यहरूलाई अगाडि बढाएर त्यसैलाई नै समय दिनु नै उपयुक्त हुनेछ। व्यापार व्यवसायका दृष्टिले तपाईका लागि यो महिना हेर्दै गर्दा यो महिना व्यापार व्यवसायबाट केही फाइदा लिन सक्ने समय रहेको छ। विशेष के लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने समय रहेको छ भने कस्मेटिक क्षेत्रको व्यापार व्यवसायमा पनि उन्नति प्रगति गर्न सक्ने समय रहेको छ। यस्तै मनोरञ्जन, ट्राभल, टुरिज्म, होटल, रेस्टुरेन्ट लगायतका क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। यसर्थ तपाईको आर्थिक आय इन्कम राम्रो बनाउन सक्ने समय रहेको छ। यदि हुँदा हुँदै पनि 12औं भावमा सूर्य मङ्गलको गोचर प्रभाव केही नकारात्मक भइदिनाले गर्दाखेरि तपाईको अनावश्यक क्षेत्रमा फजुल खर्च बढ्दिन सक्छ। खर्चलाई अत्यन्तै कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। यसै गरी तपाईको ऋणको कारोबारमा तनाव बढ्न सक्नेछ। शिक्षाका दृष्टिले कार्तिकको महिना हेर्दै गर्दा पढाइमा त्यति राम्रो नहुन सक्छ। आलसीपन बढ्न सक्ने र पर्याप्त समय जुटाउन पढाइका लागि गाह्रो पर्ने हुँदा तपाईको मन रुचि पनि घट्न सक्ने हुँदा पढाइलाई केही अप्ठ्यारो पर्न सक्छ। यसर्थ मन लगाएर पढाइमा अगाडि बढ्न जरुरी छ भने स्वास्थ्य क्षेत्रलाई हेर्दै गर्दा स्वास्थ्यमा केही खर्च बढ्न सक्नेछ। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। ज्वरो पीडा, शिर पीडा, पेट तथा पाचन प्रक्रिया सम्बन्धी समस्याहरू बढ्न सक्नेछन्। पारिवारिक समस्याका दृष्टिले यो महिना अथवा पारिवारिक सम्बन्धका दृष्टिले यो महिना कस्तो रहनेछ त भन्दा दिदी बहिनीहरूसँगको, कुल कुटुम्बहरूसँगको सम्बन्धमा नजिकपन बढ्न सक्नेछ। पारिवारिक सम्बन्धमा आपसी रूपमा चाहिँ मेलमिलापहरू पनि बढेर जान सक्ने, मनहरू बढ्न सक्ने भए तापनि केही खल्लो भन्ने महसुस गर्नुहुनेछ। के खल्लो भन्दाखेरि कुनै पनि पैसाको कारोबार, जग्गा सम्बन्धीको कारोबारमा केही घरमा विवाद बढ्न सक्छ कि दाजुभाइहरू परिवारमा, त्यो कुरामा भने अलिकति तपाईँ सजग हुनुहोला। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सकिनेछ भने आपसी सहयोग पर्याप्त प्राप्त हुन सक्ने समय रहेको छ। प्रेम जीवनका दृष्टिले
सुरुवाती समय त्यति राम्रो नभए तापनि 15 गते पछिको समय भने सकारात्मक बन्नेछ। यात्राका दृष्टिले हेर्दै गर्दा यात्रामा विशेष ख्याल गर्नुपर्नेछ। 12औं भावमा सूर्य र मङ्गलको गोचर प्रभावले गर्दा छोटो दूरीमा केही कठिनाइ हुनेछ अथवा यात्राका दृष्टिकोणले हेर्दाखेरि अलिकति कठिनाइ हुन सक्छ र सामानहरू हराउन सक्नेछ। यो महिनालाई अझ राम्रो बनाउनका लागि आधा घण्टा जति बिहानको समयमा तपाईँले ध्यान गरेर शान्त ठाउँमा बस्ने कोसिस गर्नुहोला। यात्रामा सजग रहनुहोला, साथै तामाको भाँडामा पानी पिउने गर्नुहोला। यसो गर्नाले गर्दा केही राम्रो अवश्य हुनेछ भने तपाईँका लागि कार्तिकको महिना केही नराम्रा दिनहरू रहेका छन्। ती नराम्रा दिनहरूमा 9 गते, 10 गते, 18 गते, 19 गते, 26 गते र 27 गते यी दिनहरूमा कुनै पनि कार्य गर्नु खोज्नुहुन्छ अथवा गर्नुहुन्छ भने निकै सोच विचार पुर्याएर गर्नुहोला। भने कुनै पनि लटरीजन्य कार्यमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि लकी नम्बर 5 रहेको छ। भने यो महिना तपाईँले सेतो र हरियो रङको कपडाहरू बढी प्रयोग गर्नु भने फलदायी हुनेछ। र कुनै पनि शुभ कर्म गर्न जाँदै हुनुहुन्छ, व्यापार व्यवसायका दृष्टिकोणले कुनै व्यापार व्यवसाय खोल्न आँट्दै हुनुहुन्छ भने तपाईँका लागि दक्षिण दिशा राम्रो छ। भने तपाईँले बिहान बिहान उठेर ओम सूर्य देवताय नमः यो मन्त्रलाई 12 पटक जप गर्नुभयो र महिनाको सुरुवात गर्नुभयो र दिनको सुरुवात गर्नु भने तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। तपाईँको दिन र मास मङ्गल बन्दै जाउन्। धनु राशि 2078 साल कार्तिकको महिना धनु राशि हुने जातकहरूका लागि अथवा धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहनेछ आउनु चर्चा गरौँ। धनु राशि हुने महानुभावहरूलाई कार्तिकको महिना कार्यदृष्टिले हेर्दै गर्दा तपाईँका लागि 11औं भावमा सूर्य मङ्गलको गोचर प्रभाव सकारात्मक रहने हुँदा तपाईँको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। भने तपाईँका लागि काम कार्यको क्षेत्रमा आफूभन्दा ठुला दाजु अग्रज व्यक्तित्वहरूको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। उहाँहरूको हौसलाबाट कार्यमा सोचेभन्दा राम्रो प्रगति प्रतिफल प्राप्त गर्न सकिनेछ। साथै सहकर्मी तथा प्रतिष्ठित व्यक्तिहरूको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। भने राजनीतिक तथा सामाजिक क्षेत्रबाट पनि मान सम्मान बढ्न सक्ने, मान सम्मान प्राप्त हुन सक्ने समय रहेको छ। भने यदि तपाईँ नयाँ रोजगारीको खोजीमा हुनुहुन्थ्यो भने नयाँ रोजगारीको अवसर पनि सिर्जना हुन सक्ने समय रहेको छ। यस्तै तपाईँ मेडिकल, प्राविधिक, आइटी, सेना, प्रहरी, सरकारी जन्य क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि पनि निकै फलदायी समय रहेको छ। कार्य वातावरणका दृष्टिले हेर्दै गर्दा धनु राशिका जातकका लागि कार्तिकको महिना उत्तम समय रहेको छ। तपाईँले सोचेका गरेका लगानीहरूबाट पनि राम्रै प्रतिफल प्राप्त गर्न सकिन्छ। व्यापार व्यवसायको दृष्टिले हेर्दै गर्दा यो महिना लाभदायी समय रहेको छ। व्यापार व्यवसायको दृष्टिबाट पनि यो महिना तपाईँका लागि उत्तम समय रहेको छ। भने उचित प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। साथै तपाईँ सेयर मार्केटिङका क्षेत्रमा अथवा सेयर लगानीका क्षेत्रमा तपाईँ हुनुहुन्छ, मार्केटिङका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँका लागि यो महिना उत्तम समय रहेको छ। 15 गते पछिको समय तपाईँका लागि अझै बढी उत्तम हुनेछ। 15 गते अघिको समय पनि तपाईँका लागि राम्रो हुनेछ। तपाईँले यो महिना व्यापार व्यवसायका क्षेत्रबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। यो महिना शिक्षा क्षेत्रका दृष्टिले हेर्दै गर्दा विद्यार्थी वर्गका लागि विषय चयनमा के दोधारेपन चाहिँ आउन सक्नेछ। भने त्यसभन्दा बाहेक यदि तपाईँले मेहनत राम्रो गर्नुभएको खण्डमा मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। साथै कुनै पनि रचनात्मक क्रियाकलापहरूमा भाग लिन सक्ने समयको रूपमा पनि यो कार्तिकको महिना रहेको छ। भने तपाईँले आफूभन्दा अग्रजहरू, गुरुहरूको साथ लिएर अगाडि बढ्नुभयो भने अझ धेरै सहजता तपाईँलाई प्राप्त हुनेछ। तपाईँको स्वास्थ्य क्षेत्रका दृष्टिले यो महिना तपाईँलाई खासै त्यत्रो ठुलो स्वास्थ्य समस्या आउने देखिँदैन। तर पनि तपाईँले खानपिनमा भने सजग रहनुपर्ने हुन्छ। सामान्य पेट सम्बन्धीको समस्याहरू देखिन सक्नेछ। तर स्वास्थ्य क्षेत्रका दृष्टिकोणले हेर्दाखेरि धनु राशिका लागि यो महिना राम्रै रहेको छ। त्यस्तो नराम्रो कुनै पनि स्वास्थ्य समस्याहरू सायदै उत्पन्न नहोला। यसै गरी पारिवारिक तथा प्रेम सम्बन्ध, पारिवारिक तथा प्रेम जीवनका दृष्टिले हेर्दै गर्दा दाजुभाइ, दिदीबहिनीहरूसँग साथै आफूभन्दा अग्रज व्यक्तिहरूसँगको भेटघाटले मन प्रसन्न हुनेछ। चेलीबेटीहरूसँगको सम्बन्धमा पनि प्रगाढता छाउनेछ। भने कुल कुटुम्बहरूसँग पनि
सम्बन्ध विकास भएर जानेछ। इष्टमित्रहरूसँगको सम्बन्धमा पनि प्रगाढता बन्दै जानेछ। तपाईँका लागि राम्रो समय रहेको छ। साथै तपाईँको प्रेम जीवनका दृष्टिले पनि धनु राशिका जातकका लागि राम्रो समय रहेको छ। प्रेमी प्रेमिका बीचमा आपसी सहयोग पनि प्राप्त हुनेछ भने सम्बन्ध अझै मधुर बनेर जानेछ, सुमधुर भएर जानेछ र अगाडिका तिक्तताहरू पनि मेटिँदै जानेछन्। छरछिमेकीहरूसँग सम्बन्ध पनि राम्रै बन्दै जानेछ। अब तपाईँले यो महिनालाई राम्रो बनाउन के गर्न सक्नुहुनेछ त भन्दाखेरि यो महिनालाई तपाईँले राम्रो बनाउनका लागि आफ्ना मान्यजनहरू, गुरुहरूको साथ सहयोग दिएर अगाडि बढ्नुहोला। गुरुहरूको कुरा सुन्नुहोला। साथै तपाईँले यो महिना अझ राम्रो बनाउनका लागि के गर्न सक्नुहुनेछ त भन्दाखेरि कापी, कलम, पुस्तक लगायतका चिजहरू चाहिँ दान दिनुपर्ने हुन्छ। कापी, कलम, पुस्तकहरू तपाईँले जसलाई पनि दिन सक्नुहुनेछ। कापी, कलम, पुस्तकहरू दान दिन सक्नुहुनेछ भने पहेँलो कपडाहरू दान दिन सक्नुहुनेछ। यसो गर्नाले गर्दा तपाईँका लागि राम्रो बन्नेछ भने यात्राका दृष्टिले हेर्दै गर्दा यात्रा पनि तपाईँको राम्रै रहेको छ। समग्रमा भन्दाखेरि धनु राशिका जातकहरूका लागि 2078 साल कार्तिकको महिना उत्तमै समय रहेको पाइन्छ। अब चन्द्र गोचर अनुसार तपाईँका लागि कार्तिकमा केही दिनहरू चाहिँ नराम्रा दिनहरू रहेका छन्। ती नराम्रा दिनहरू के हुन् त भन्दाखेरि 2 गते, 3 गते, 11 गते, 12 गते, 21 गते, 29 गते र 30 गते। यी दिनहरूमा सचेत भएर अगाडि बढ्नुहोला। सकभर यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू नलिनुहोला र अन्य दिनभरि तपाईँका लागि उत्तम रहनेछन्। तपाईँ कुनै पनि लट्रीजन्य कुराहरूमा सहभागी बन्दै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 6 रहेको छ। यो महिनाभरि तपाईँले सुन्तले रङका कपडाहरू धारण गर्नुभयो भने तपाईँका लागि केही फलदायी अझै बढ्ने हुनेछ। यसै गरी तपाईँले व्यापारिक दृष्टिकोणबाट र अन्य दृष्टिकोणबाट पश्चिम दिशा चयन गर्नुभएको खण्डमा तपाईँको व्यापार व्यवसाय र तपाईँले गर्नुभएका कामहरूमा पनि सिद्धि प्राप्त गर्न सक्ने समय रहेको छ। अब तपाईँले यो महिनालाई अझ राम्रो, अझ फलदायी बनाउनका लागि ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पटक बिहान बिहान जप गर्नाले र महिनाको सुरुवात गर्ने बेलामा यो मन्त्रलाई जप गर्नुभयो भने पनि तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। तपाईँको दिन र मास मङ्गल बन्दै जाउन्। मकर राशि। तपाईँ मकर राशि हुने सम्पूर्ण महानुभावहरूका लागि कस्तो छ त यो कार्तिकको महिना? ग्रह गोचरको अवस्था कस्तो छ त आउनुहोस् चर्चा गरौँ। मकर राशि हुने महानुभावहरूका लागि यो कार्तिकको महिना सूर्य मङ्गलको गोचर प्रभाव राम्रो रहने हुँदा कार्यक्षेत्रमा तपाईँको प्रभाव राम्रो देखाउन सक्नुहुनेछ। आफ्नो कार्यक्षेत्र बलियो बनाउन सकिनेछ। सोचेका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने पुराना अधुरा कार्यहरूमा पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। भने नोकरी काम कार्यको खोजीमा हुनुहुन्छ भने सानो प्रयासबाट पनि जागिरको अवसर प्राप्त हुन सक्नेछ। यदि तपाईँ सरकारी नोकरी अफिसियल क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईँको आफ्नो कार्यक्षेत्रमा उच्च मूल्याङ्कन हुने, पद प्रतिष्ठा बढ्ने समय रहेको छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा रहनुहुनेहरूका लागि पनि अगाडि बढ्न सक्ने समय रहेको छ। मान प्रतिष्ठा बढ्ने, उच्च पदस्थ व्यक्तिहरूसँगको भेटघाट रहनेछ भने उन्नति प्रगतिका लागि ठूला व्यक्तिहरूको सरसल्लाह प्राप्त गर्न सकिनेछ। गरेको कामबाट प्रशस्त लाभ प्राप्त गर्न सकिनेछ र मनमा सन्तोष प्राप्त हुनेछ। यसले के भन्छ त ग्रह गोचरको अवस्था भन्दाखेरि तपाईँलाई समग्र मकर राशिको अवस्था हेर्दाखेरि उत्तम समय नै रहेको छ। आइटी, प्राविधिक, ब्याङ्किङ, सरकारी नोकरी, पत्रकारिता लगायतका क्षेत्रहरूमा कार्य गर्नेहरू अथवा सम्पूर्ण क्षेत्रमा काम गर्नेहरूका लागि लाभ उठाउन सक्ने समय रहेको छ। ऊर्जा बढ्ने, आँट, जोस, जाँगर, हिम्मत बढ्नाले गर्दाखेरि तपाईँका गरेका कार्यहरूमा छिटो सफलता प्राप्त हुने समय रहेको छ। तपाईँले जुन चिजहरूमा चिताएर अगाडि बढ्ने प्रयत्न गर्नुहुन्छ ती चिजहरूमा तपाईँका लागि छिटो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर यसमा भने तपाईँको धैर्यताको खाँचो अवश्य पर्नेछ र निरन्तर मेहनतको अवस्था तपाईँले बनाउन सक्नुभयो र निरन्तर मेहनत गर्नुभयो भने अझ झन् चाँडो सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय
तपाईका लागि व्यापार व्यवसायको क्षेत्र पनि राम्रो रहेको छ। आर्थिक रूपमा तपाईलाई सबल बन्न सक्ने अवस्था रहेको छ भने साझेदारी व्यापार व्यवसायबाट पनि राम्रो लाभ उठाउन सक्नुहुनेछ। आर्थिक रूपमा सबल हुनाले गर्दा मन प्रसन्न हुनेछ, खुसी रहनेछ र तपाईका लागि पारिवारिक सपोर्ट पनि प्राप्त हुनेछ। तपाईको व्यावसायिक जीवनमा परिवारका अग्रज व्यक्तिहरू, ठूला व्यक्तिहरूको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने श्रीमान श्रीमतीको साथ सहयोग पनि एक आपसमा प्राप्त हुनेछ। यसैगरी शिक्षा क्षेत्र, तपाई विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्र के कस्तो रहेको छ त भन्दाखेरि शिक्षा क्षेत्रमा पनि तपाई सबल बन्न सक्ने, तपाईले गरेका आँटेका क्रियाकलापहरूमा तपाई सफल बन्नुहुनेछ भने कुनै पनि क्रिएटिभ माइन्डका साथ अगाडि बढ्न सकेको खण्डमा जागरुकपन गुरुको साथ प्राप्त गर्न सक्नुहुनेछ। तपाई कुनै पनि अन्तर्वार्ता, परीक्षा लगायतका कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईले यी कुराहरूमा पनि गुरुको साथ सहयोग लिएर, गुरुको सपोर्ट लिएर अगाडि बढ्नु भएको खण्डमा तपाईलाई छिटो सफलता प्राप्त हुनेछ भने गुरुको साथ सहयोग पनि प्राप्त हुनेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि तपाईका लागि कार्तिकको महिना त्यत्रो ठूलो समस्या भने देखिँदैन। बरु तपाईका पुराना रोगहरू तथा शारीरिक समस्याबाट क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ भने तपाईको सामान्य समस्या चाहिँ कस्तो देखिनेछ त भन्दाखेरि पाचन प्रक्रियासँगको समस्याहरू भने बढ्न सकिन्छ। ग्यास्ट्रिक लगायतका समस्याहरू बढ्न सक्नेछन्। यसर्थ खानपिनलाई भने तपाईले विशेष ख्याल गर्नुपर्नेछ। यसैगरी पारिवारिक सम्बन्ध, पारिवारिक सम्बन्धमा पनि तपाईको यो महिना राम्रो देखिएको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सुधार आउनेछ भने अनावश्यक तपाईको प्रेम सम्बन्धमा भने नपरेकै राम्रो हुन्छ। अनावश्यक रूपमा तपाईको चाहिँ अन्य व्यक्तिहरूसँगको, अनावश्यक व्यक्तिहरूसँगको प्रेम सम्बन्धबाट टाढै रहेको राम्रो। यस्तो मामिलाबाट टाढा रहनु भएन भने फेरि पारिवारिक सम्बन्धमा श्रीमान श्रीमतीको बीचको सम्बन्धमा भने तिक्तता आउन सक्नेछ। प्रेम सम्बन्ध पनि राम्रो रहेको छ। प्रेमी प्रेमिकाहरू बीचमा पनि राम्रो सम्बन्ध बन्नाले गर्दाखेरि आपसमा प्रेम बढेर जाने, प्रेमी साथीहरूसँगको सम्बन्ध राम्रो सुधार हुँदै जानाले गर्दाखेरि तपाईका लागि अत्यन्तै उत्तम समय रहेको छ। यात्रा, यात्राका दृष्टिले हेर्दै गर्दा तपाईको कार्यशील क्षेत्रमा अथवा कार्यशीलशिलाका क्षेत्रमा तपाईले चाहिँ क्रिएटिभ ठाउँमा चाहिँ यात्रा हुनेछ तपाईको र तपाईलाई यात्राबाट पनि सन्तोष नै प्राप्त हुनेछ। तपाईले यात्रामा सन्तोष प्राप्त गर्न सक्नुहुनेछ भने यो महिना तपाईले राम्रो बनाउनका लागि के गर्न सक्नुहुनेछ त भन्दाखेरि यो महिना तपाईले असहाय, गरिब, अन्धा, अपाङ्गहरूलाई सहयोग गर्न सकेको खण्डमा र नयाँ अवसरको खोजी गर्न सक्नुभयो र नयाँ अवसरमा खोजी गरेर निरन्तरता दिन सक्नुभयो भने त्यसमा तपाईलाई सफलता छिटो प्राप्त हुनेछ। त्यसका निम्ति समय पनि छुट्याउनु पर्ने हुन्छ र तपाईले आफ्नो चतुर्याई, चलाखीपनलाई राम्रोसँग क्रिएटिभ तरिकाबाट प्रस्फुटन गर्न सक्नुभएको खण्डमा पनि तपाईलाई छिटो सफलता प्राप्त हुनेछ। चन्द्र गोचर अनुसार कार्तिकको महिनामा तपाईका लागि केही नराम्रा दिनहरू रहेका छन्। ती नराम्रा दिनहरूमा कुन कुन दिन रहेका छन् त भन्दाखेरि 4 गते, 5 गते, 13 गते, 14 गते, 22 गते र 23 गते केही नराम्रा दिनहरू रहनेछन्। यी नराम्रा दिनहरूमा तपाईले निकै सोच विचार पुर्याएर आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनु भयो र कुनै पनि महत्त्वपूर्ण निर्णयहरू सकभर यी दिनमा नगरेकै राम्रो हुनेछ। कुनै पनि लटरी जन्य कुराहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 7 रहेको छ भने लटरी जन्य कुरामा कुनै पनि महत्त्वपूर्ण काममा, क्रियाकलापमा अथवा इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, परीक्षामा सामेल हुन जाँदै हुनुहुन्छ भने तपाईँले बढी कलेजी रङको प्रयोग गर्नुभयो भने तपाईँका लागि राम्रो हुनेछ भने यी क्रियाकलापहरूमा तपाईँले उत्तर दिशा चयन गर्नुभयो, उत्तर दिशातर्फ फर्केर काम गर्नुभयो, कार्य गर्नुभयो, अगाडि बढ्नुभयो भने तपाईँलाई छिटो सफलता प्राप्त हुनेछ। भने यो महिनालाई अझ राम्रो बनाउनका निम्ति तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पटक जप गरेर तपाईँ अगाडि बढ्नु भएको खण्डमा तपाईँका लागि दिन र मास मङ्गल बन्दै जानेछ। तपाईँका दिन र मास मङ्गल बनुन्। धन्यवाद। कुम्भ राशि, कुम्भ राशि हुने जातकका लागि 2078 साल कार्तिकको महिना कस्तो रहनेछ त आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि यो 2078 साल कार्तिकको महिना बुधको गोचर प्रभाव 15 गतेसम्म सकारात्मक बन्नेछ। म्यानेजमेन्ट, फाइनान्सियल क्षेत्रमा हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, लेखापढी, कानुन, शिक्षा आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि ती क्षेत्रबाट केही राम्रो लाभ उठाउन सक्ने समयको रूपमा रहेको छ। यी क्षेत्रहरूमा तपाईँको 15 गतेसम्म मान प्रतिष्ठा बढ्न सक्ने, कार्यको उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने 15 गतेपछि फेरि शुक्रले साथ दिने हुँदा
मिडिया, कला, सञ्चार, आभूषण, मनोरञ्जन, गीत, सङ्गीत आदिका क्षेत्रमा पनि राम्रो बन्न सक्ने समय रहेको छ। तर 15 गते पछिको समय भने बुधको गोचर प्रभाव नराम्रो हुँदा काम कारबाहीका क्षेत्रमा तपाईले काम कारबाहीलाई राम्रो बनाउन आफ्नो बोली र व्यवहारलाई कन्ट्रोल गर्न सक्नुपर्नेछ। बोलीमा संयमता अपनाउनु राम्रो हुनेछ। तपाईले सकारात्मक संगतको मात्रै अथवा तपाईले सकारात्मक साथीहरूको मात्रै संगत गर्नुहोला। नकारात्मक संगतले नकारात्मक बाटोमा तपाईलाई लान सक्ने हुन्छ र तपाईलाई खर्च बढाइदिन सक्ने हुन्छ। मान प्रतिष्ठामा ह्रास आउन सक्नेछ। केही कार्यहरू अपुरो पनि हुन सक्नेछन् र आफ्नो कार्यक्षेत्रबाट तपाईलाई केही ह्रास उत्पन्न हुने, हानि उत्पन्न हुने र बढी सङ्घर्ष गर्नुपर्ने हुन सक्नेछ 15 गतेपछि। यसैगरी तपाईले आफ्नो कार्यक्षेत्रलाई राम्रो बनाउन तपाईले धार्मिक आस्था राखेर हिँड्नुभयो भने, आध्यात्मिक चिन्तन ध्यानमा लाग्नुभयो भने तपाईका लागि सकारात्मक सोच हावी हुनेछ अथवा सकारात्मक सोच प्राप्त हुनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। खराब संगतबाट टाढा रहनु भएको खण्डमा तपाईका लागि महिना राम्रो नै बन्नेछ। तर खराब संगत चाहिँ विशेष गरी तपाईले खराब संगतबाट चाहिँ अत्यन्तै टाढा रहनुपर्ने हुन्छ। महिनाको सुरुवाती समय चुनौतीपूर्ण भए पनि तपाईको राजनीति तथा सामाजिक क्षेत्रहरूमा भने 15 गतेपछि राम्रो हुनेछ। सुरुवाती दिनहरू केही चुनौतीपूर्ण बन्न सक्ने भए तापनि उत्तरार्धको समय, महिनाको उत्तरार्धको समय केही सकारात्मक बन्न सक्ने रहेको छ भने सोचेको कार्यहरूमा तपाईलाई सफलता मिल्नेछ। तर तपाईका कुरा काट्नेहरू सलबल आउन सक्नेछन्, सक्रिय हुन सक्नेछन्। कुरा काट्नेहरूको पछि नलाग्नु नै राम्रो हुनेछ। आफ्नो निरन्तर रूपमा आफूले गरेका क्रियाकलापहरूमा लगनशील भएर लाग्नुहोला। कसले के भन्छ, कसले के गर्छ, यस्ता कुराहरूमा पछि नलागेको राम्रो हुन्छ। कार्यक्षेत्रका दृष्टिकोणले तपाईको कार्तिकको महिना मध्यम समय रहेको छ अथवा मध्यम फलदायी समय रहेको छ। व्यापार व्यवसाय, व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा 15 गतेसम्म मध्यम समय रहेको छ। 15 गतेसम्म तपाईका लागि सामान्य तरिकाको व्यापार व्यवसाय अगाडि बढ्न सक्नेछ भने 15 गतेपछि फेरि राम्रो बन्दै जानेछ। तपाईका लागि 15 गते अघि र 15 गते पछिको दुईटै समय मिलाउँदाखेरि मध्यम सकारात्मक महिनाको रूपमा व्यापार व्यवसायका दृष्टिले कुम्भ राशिका लागि कार्तिकको महिना बन्नेछ। चुनौतीपूर्ण भए पनि प्रयास र मेहनत गरे सफलता छिटो मिल्न सक्नेछ। लगनशील भएर लाग्नुहोला। लगनशील भएर लागेको खण्डमा भने प्रतिफल राम्रो बन्दै जानेछ। तर खर्च बढ्ने सक्ने हुँदा व्यवसायमा तपाईका लागि केही तनाव पनि बढ्न सक्नेछ। यसर्थ आफ्नो तनावलाई संयमता अपनाएर अगाडि बढ्नुहोला। साथै आकस्मिक धनलाभ हुन सक्नेछ। तपाईको आकस्मिक धनलाभ पनि प्राप्त हुन सक्नेछ भने शिक्षा क्षेत्रको कुरो गर्दा तपाईलाई शारीरिक आलसीपन, मानसिक तनाव बढ्न सक्नेछ। पढाइ त्यति राम्रो छैन, यसका लागि तपाईले बढी सङ्घर्ष गर्नुपर्नेछ। बढी सङ्घर्षबाट कम प्रतिफल प्राप्त हुने हुँदा तपाईले शिक्षा क्षेत्रमा आफूले अत्यन्तै संयमता अपनाएर शिक्षालाई आफ्नो मुख्य कामको रूपमा अगाडि बढाउन सक्नुभयो र ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुभयो भने फेरि सफलता हात पर्न सक्नेछ। स्वास्थ्य क्षेत्रको कुरा गर्दा स्वास्थ्य क्षेत्रमा मानसिक तनाव, क्लेश बढ्नेछ। पेट पाचन सम्बन्धीका समस्याहरू बढ्नेछन्। यसर्थ तपाईले के गर्ने त भन्दाखेरि सकारात्मक सोचलाई आफ्नो दिमागमा प्रभाव पार्न सक्नुभयो भने अथवा योग गर्ने सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। यसो गर्दाखेरि केही राम्रो अवश्य पनि बन्नेछ। नकारात्मक सोचहरूले तपाईलाई मानसिक तनाव अझै बढाइदिएर लान सक्नेछ। पारिवारिक सम्बन्ध, पारिवारिक सम्बन्धका कुरा गर्दा पितासँग केही असमझदारी बढ्नेछ। पितासँगको दूरी बढ्नाले गर्दा मनमा चिन्ता पनि हुनेछ भने आफूभन्दा ठूला व्यक्तिहरूसँगको सम्बन्ध केही बिग्रेता पनि साना पारिवारिक सदस्यहरूसँगको सम्बन्धमा भने राम्रो नै हुनेछ। तपाईको श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि केही तिक्तता उत्पन्न हुनेछ, केही दूरी बढ्न सक्नेछ। यसले गर्दा आफ्नो श्रीमान श्रीमतीमा तपाईले के गर्न सक्नुहुनेछ त भन्दाखेरि कुनै उपहारजन्य चिजहरू साटासाट गर्नुभयो अथवा आफ्नो जीवनसाथीलाई कुनै पनि महत्त्वपूर्ण चिजहरू गिफ्ट प्रदान गर्नुभयो भने यसले तपाईको पारिवारिक सम्बन्धमा केही मधुरता छाउन सक्नेछ। प्रेम जीवन पनि त्यति राम्रो छैन। तपाईको प्रेमीको मनोभावना बुझेर अगाडि बढ्नुहोला। प्रेमीको मनोभावना बुझेर अगाडि बढेको खण्डमा फेरि
केही राम्रो अवश्य पनि बन्नेछ। तपाईँका लागि यो महिना यात्राको दृष्टिकोणले हेर्दाखेरि छोटो मनोरञ्जनका यात्राहरू हुनेछन्। छोटा यात्राहरू फलदायी नै हुने भए तापनि लामो दूरीका यात्राहरू त्यति राम्रो देखिँदैन, अथवा लामो दूरीको यात्रा सकभर नभए तापनि भयो भने पनि त्यति राम्रो देखिँदैन। कष्टकर र केही सामान हराउन सक्ने सम्भावना रहेको हुँदा यसतर्फ तपाईँले सचेत भएर अघि बढ्नुपर्नेछ। तपाईँले यो महिनालाई अझ राम्रो बनाउनका लागि दुधजन्य परिकारहरू, दुधबाट बनेका परिकारहरूलाई बढी मात्रामा सेवन गर्ने, शाकाहारी बन्न सिक्नुभयो र शाकाहारी भोजनहरू ग्रहण गर्नुभयो भने राम्रो हुनेछ। भने तपाईँले बिजुलीका चिजहरू अथवा इलेक्ट्रोनिक उपकरणहरूबाट टाढा रहनुहोला। इलेक्ट्रोनिक उपकरणहरूलाई सकभर प्रयोग नै नगरे राम्रो, र यी उपकरणहरू तपाईँले दान गर्नुभयो भने चाहिँ राम्रो हुनेछ। र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला र तपाईँले आफूभन्दा ठुला व्यक्तिहरूको कुरालाई पनि सम्मान गर्दै ठुला व्यक्तिहरू सम्बन्धमा पनि केही सकारात्मक तरिकाले अगाडि बढ्नु भएको खण्डमा भने तपाईँको महिना राम्रो बन्नेछ। तपाईँको चन्द्र गोचर अनुसार यो महिना केही नराम्रा दिनहरू पनि रहेका छन्। ती नराम्रा दिनहरूमा 6 गते, 7 गते, 16 गते, 17 गते, 24 गते र 25 गते रहेका छन्। यी दिनहरूमा तपाईँ कुनै पनि महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने यी दिनहरूमा निकै सोच विचार पुर्याएर गर्नुहोला। भने तपाईँ कुनै पनि लटरीजन्य कुरामा सहभागी हुन लाग्दै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 8 रहेको छ। भने यो महिना तपाईँले बढी मात्रामा ध्वाँसे कलरको प्रयोग गरेर लटरीजन्य कुरामा सहभागी बन्नुभयो, परीक्षा, अन्तर्वार्ता लगायतका चिजहरूमा महत्त्वपूर्ण क्रियाकलापमा अगाडि बढ्दाखेरि ध्वाँसे कलर युज गर्नु भने तपाईँका लागि उत्तम हुनेछ। भने तपाईँले पूर्व दिशातर्फ फर्केर कुनै पनि व्यापारिक योजनाहरू, कुनै पनि आर्थिक क्रियाकलापहरूका कार्यहरू गर्दाखेरि पूर्व दिशातर्फ फर्केर गर्नुभयो भने तपाईँका लागि उत्तम हुनेछ। र यो महिना तपाईँले अझ राम्रो बनाउनका लागि ओम राम राहवे नमः यो मन्त्रलाई 18 पटक बिहान बिहान जप गर्ने, सूर्य उदय हुनुभन्दा पूर्व र महिनाको सुरुवात गर्नुभयो र प्रत्येक बिहानी यो मन्त्र जप गरेर अगाडि बढ्नु भने तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। तपाईँको दिन र मास मङ्गल बनुन्। धन्यवाद। मीन राशि। तपाईँ मीन राशिका जातकका लागि 2078 साल कार्तिकको महिना कस्तो रहन्छ आउनुहोस् चर्चा परिचर्चा गरौँ। यो 2078 साल कार्तिकको महिना मीन राशि हुने तपाईँका लागि मङ्गलको गोचर प्रभाव र सूर्यको गोचर प्रभाव 8औं भाव अथवा 8औं भाव भनेको खराब भाव हो। यो खराब भावमा रहेर गोचर गर्ने हुँदा तपाईँमा आलसीपन बढ्न सक्नेछ, खुट्टा घुँडाका समस्याहरू बढ्न सक्ने छन्। भने तपाईँमा कुनै पनि काम गर्न जोस जाँगर घटेर जान सक्ने सम्भावना रहेको छ। तपाईँले सरकारी नोकरी, अफिसियल तथा धातुजन्य क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईँले यस क्षेत्रहरूमा बढी सङ्घर्ष गर्नुपर्नेछ र बढी सङ्घर्ष गर्दाखेरि कम प्रतिफल प्राप्त हुन सक्ने समयको रूपमा कार्तिकको महिना रहेको छ। तर तपाईँले हरेस नखाइकन मेहनत गर्न नछाड्नुहोला। 15 गते पछिको समय भने बुधको गोचर प्रभाव सकारात्मक हुँदा ब्याङ्किङ, फाइनान्स, पत्रकारिता, लेखन, कला, साहित्य आदिका क्षेत्रमा रहनेहरूका लागि राम्रो समय बन्नेछ। धैर्य गरेर अगाडि बढ्नु भएको खण्डमा 15 गतेपछि तपाईँका लागि केही सकारात्मक बन्न सक्नेछ। 15 गतेपछि तपाईँको बोलीको प्रभाव पनि बढ्नाले गर्दाखेरि 15 गतेपछि तपाईँका हरेक क्रियाकलापहरूमा सकारात्मकता बन्दै जानेछ। धातुजन्य चिजहरूको व्यापार व्यवसाय अथवा हतियारको व्यापार व्यवसायमा हुनुहुन्छ, हतियारको काम गर्नुहुन्छ भने धेरै सचेत भएर अगाडि बढ्नुहोला। किन भन्दाखेरि धातुजन्य चिजहरूबाट तपाईँलाई चोटपटक लाग्न सक्ने समयको रूपमा कार्तिकको महिना रहेको छ। चोटपटकबाट टाढा रहनुका निम्ति तपाईँले धातुजन्य चिजहरूबाट टाढा रहनुपर्ने हुन्छ भने दुर्घटनाको पनि भय रहन सक्नेछ। सहकर्मीहरूसँग राम्रो व्यवहार गर्नुहोला र तपाईँले आपसी विश्वासका साथ अगाडि बढ्नुहोला। निर्णय लिनु पूर्व निकै सोच विचार पुर्याएर आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग, मान्यजनहरूसँग सोधेर साथ सहयोग लिएर गर्नुभयो भने यसबाट तपाईँलाई राम्रो प्रतिफल प्राप्त हुनेछ। यसै गरी 15 गतेपछि तपाईँले कुनै पनि योजना बनाउनुहुन्छ भने त्यसमा भने तपाईँलाई छिटो सफलता प्राप्त हुनेछ। यसर्थ 15 गते अघि हतारमा निर्णय नगर्नुहोला। कुनै पनि निर्णय लिनुपर्ने हो भने 15 गते पछिलाई मात्रै तपाईँले बढी मात्रामा सदुपयोग गर्न सक्नुहुनेछ। यसै गरी व्यापार व्यवसायको दृष्टिले हेर्दै गर्दा 15 गतेपछि तपाईँको अलि बढी लगानीमा फाइदा हुनेछ। 15 गते अघि हचुवाको तालमा तपाईँले कसैको लहरमा लागेर आवेशमा आएर तपाईँले 15 गते अघि
लगानी नगरेकै राम्रो हुनेछ। निकै सोच विचार पुर्याएर लगानी गर्नुहोला। 15 गते अघि गरेको लगानीबाट त्यत्रो धेरै प्रतिफल प्राप्त नहुने र तनाव पनि बढ्न सक्नेछ। तर 15 गतेपछि भने तपाईँका लागि राम्रो हुनेछ। र 15 गतेपछि तपाईँका लागि के छ त भन्दाखेरि सेयर मार्केटमा पनि तपाईँ लगानी गर्न लाग्दै हुनुहुन्छ भने 15 गतेपछि नै लगानी गरेको राम्रो हुनेछ। 15 गते अघि लगानी गर्नका निम्ति तपाईँले निकै सोच विचार पुर्याएर मात्रै लगानी गर्नु राम्रो हुनेछ। आय इन्कमका दृष्टिले हेर्दै गर्दा तपाईँको आय पनि छ, तर आयभन्दा खर्च बढी हुनाले गर्दाखेरि मानसिक तनाव पनि बढ्न सक्नेछ। यसतर्फ भने तपाईँले सचेत भएर अगाडि बढ्नुपर्नेछ। भने पढाइको क्षेत्र हेर्दै गर्दाखेरि विद्यार्थी वर्ग हुनेहरूका लागि आलसीपन बढ्न सक्ने समय रहेको छ। पढाइमा ध्यान नजाने, पढाइभन्दा बाहिर अन्य कुरामा ध्यान जानाले गर्दाखेरि तपाईँका लागि शिक्षा क्षेत्र केही कमजोर बन्न सक्ने भएकाले गर्दा लगनशील भएर अगाडि बढ्नुहोला। र बिहान बिहान तपाईँले विद्यार्थी वर्गहरूले बिहान चाँडो उठेर केही समय तपाईँले आफ्नो ध्यान केन्द्रित गरेर योगा गर्नुभएको खण्डमा भने तपाईँका लागि केही सकारात्मक बन्न सक्नेछ। स्वास्थ्य क्षेत्रको कुरा गर्दा सूर्य मङ्गलको गोचर प्रभाव नकारात्मक हुँदा भइपरि आउने अथवा आकस्मिक समस्याहरू आउन सक्नेछन्। आकस्मिक समस्या भन्नाले दुर्घटना, चोटपटकहरू आदि लाग्न सक्नेछन्। भने रगत टाउको पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरूले पनि तपाईँलाई जगर्न सक्नेछ। यसले गर्दा खानपिन आहार व्यवहारमा विशेष ख्याल गर्नुहोला र स्वस्थ खानपिन खानलाई तपाईँले आफ्नो मन लगाउनुहोला। सकभर तपाईँले यस्ता कुराहरूमा अगाडि बढ्दाखेरि आफूले निकै सोच विचार पुर्याएर धेरै तामसी भोजनहरूमा अगाडि नबढेकै राम्रो हुनेछ। यसै गरी पारिवारिक सम्बन्धको कुरा गर्दा 15 गते अघि केही विवाद बढ्न सक्ने, मेलमिलाप खलबलिन सक्ने समस्याको रूपमा रहेको छ भने 15 गतेपछि भने बिस्तारै बिस्तारै आफ्ना पारिवारिक सदस्यमा पनि मेल हुँदै जानेछ। ठुला व्यक्तिसँग भन्दा विशेष साना व्यक्तिहरूसँगको सम्बन्धमा सुमधुरता छाउनेछ। 15 गतेपछि दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धमा पनि राम्रै सम्बन्ध विकास हुँदै जानेछ। यसै गरी वैवाहिक सम्बन्ध र प्रेम सम्बन्धको कुरा गर्दा वैवाहिक सम्बन्धमा श्रीमान श्रीमती बीचमा पनि आपसी सहयोग प्राप्त हुन सक्ने समयको रूपमा रहेको छ। प्रेम सम्बन्धमा पनि राम्रो रहेको छ तपाईँका लागि। प्रेम सम्बन्धमा आपसी प्रेमी प्रेमिका बीचमा साथ सहयोग प्राप्त अवश्य पनि हुने देखिन्छ। यात्राका दृष्टिकोणले हेर्दै गर्दा यात्रामा भने केही कठिनाई उत्पन्न हुन सक्नेछ। यसर्थ यात्रा गर्दाखेरि तपाईँले सोच विचार पुर्याएर अत्यन्तै ख्याल गरेर यात्रा गर्नुहोला। सामान पनि हराउन सक्ने समयको रूपमा रहेकाले गर्दाखेरि आफ्ना सामानहरू सुरक्षित राखेर यात्रा गर्नु बुद्धिमानी हुनेछ। र कार्तिकको महिना मीन राशि हुने जातकका लागि अझ राम्रो बनाउनका लागि के गर्न सकिनेछ त भन्दाखेरि तपाईँले रातो कपडा अथवा रातो फलफुल तामाबाट बनेका जिनिसहरूलाई दान गर्ने, रातो जिनिसहरूलाई तपाईँले धारण गर्ने, यसो गर्नु सक्नुभयो भने तपाईँले केही राम्रो बन्न सक्नेछ। सूर्यको तपाईँले पुकार गर्ने, सूर्यलाई बिहान बिहान उठेर पानी चढाउने, यसो गर्न सक्नुभएको खण्डमा भने महिना केही राम्रो बन्न सक्नुहुनेछ। भने तपाईँका लागि केही नराम्रा दिनहरू पनि रहेका छन् कार्तिकका महिनामा। र कुन कुन छन् त नराम्रो दिन भन्दाखेरि 9 गते, 10 गते, 18 गते, 19 गते, 26 गते र 27 गते यी दिनहरू नराम्रा रहेका छन्। र यी दिनहरूमा सोच विचार पुर्याएर आफ्ना क्रियाकलापहरू अगाडि बढाउनु नै राम्रो हुनेछ। यसै गरी कुनै पनि लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुन्छ भने तपाईँका लागि शुभ अङ्क 1 रहेको छ। भने हरियो र सिल्भर कलरको रङ तपाईँले बढी प्रयोग गर्नु उत्तम हुनेछ। यसै गरी कुनै पनि व्यापारिक योजनाहरूमा केही महत्त्वपूर्ण कार्यहरू गर्नु पूर्व तपाईँले अथवा यी कार्यहरू गर्दा तपाईँले दक्षिण दिशातिर फर्केर गर्नुभएको खण्डमा तपाईँलाई छिटो लाभ प्राप्त हुनेछ। भने तपाईँले यो महिनालाई अझ राम्रो बनाउन ओम सिद्ध मङ्गलाय नमः यो मन्त्रलाई 11 पटक जप गरेर अगाडि बढ्नुभयो भने तपाईँको दिन्द्रमास मङ्गल बन्दै जानेछ। तपाईँका दिन्द्रमास मङ्गल बनुन्। धन्यवाद। दर्शकबिन, आज हामीले तपाईँहरू समक्ष 2078 साल कार्तिकको महिनामा मेष राशिदेखि मीन राशिसम्मका समग्र राशिफलहरू प्रस्तुत गर्यौं। साधना टिभी नेपालबाट यहाँहरू समक्ष निरन्तर रूपमा हामीले ज्योतिष, वास्तु, धर्मशास्त्र, सपनाका शुभ अशुभ फल, विविध जीवनोपयोगी टिप्सहरू, राशिफल आदि सुनाउँदै आएका छौं र तपाईहरूले हेर्दै पनि आइरहनु भएको छ युट्युब मार्फत। र हामी टिकटकमा पनि जोडेका छौं। एस्ट्रोकुमार एसटिएन नामको टिकटकबाट बेलुकी 8:15 बजे लाइभमा पनि आउने गरेको छु। साधना टिभी नेपालबाट प्रस्तुत भइरहेका कार्यक्रमहरू तपाईलाई कस्तो लागिरहेछ? कृपया
कुनै सुझाव सल्लाह छ भने कृपया कमेन्ट बक्समा दिनुहोला। र कस्ता खालका कार्यक्रमहरू तपाईँलाई अझै हेर्न मन परिरहेछ, कस्ता खालका कार्यक्रमहरू आए हुन्थ्यो भन्ने छ, ती कुराहरूमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र अहिलेसम्म पनि साधना टिभी नेपाललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन कृपया भने तपाईँहरूले रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा क्लिक गरी नजिकै आउने बेल आइकनमा गएर घन्टी बजाइदिनु होला र अलको आइटममा गएर घन्टी बजाइदिनु होला। विशेष चाहिँ र महत्त्वपूर्ण विषय अथवा राशिफल भएकाले गर्दा, कार्तिक महिनाको राशिफल भएकाले गर्दा आफ्ना इष्टमित्र साथीभाइहरूलाई पनि यहाँले सेयर गर्न सक्नुहुनेछ भन्दै साधना टिभी नेपालबाट 2078 साल कार्तिक महिनाको राशिफल प्रस्तुत गर्दै आगामी कार्यक्रमहरूमा भेट्ने वाचा गर्दै आजबाट म प्रस्तुता ज्योतिष कुमार पौडेल बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।